काम चलाउ प्रधानमन्त्रीले कहिले पनि मन्त्री परिषद विस्तार गर्न पाउँदैन। प्रधानमन्त्रीले गरेका हरेक कार्यविधिलाई चाहिँ कहिलेकाहीँ सकारात्मक ढङ्गले पनि हेर्ने गरौँ न। केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि उहाँले झापाबाट जति भोट पाउनु भएको, संसद विघटन भएको सबै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रबाट त्यति नै भोट पाउनु भएको। अहिलेको निर्वाचनलाई तपाईँ आफ्नो क्षेत्रबाट निर्वाचनमा टिकट लिएर जाऊ। केपी शर्मा ओलीको पक्षमा बहुमत आउँछ भनेर बोलिराख्नु पर्छ यस्ता हावा कुरा। अनि त्यो निर्वाचनमा जानलाई जाऊ न त। केपी शर्मा ओलीले ल्याउँदैन भने त्यो केपी शर्मा ओलीले जिम्मा लिन्छ। यो राज्यमा भएका यस्तै गतिविधिहरूको अन्त्यको निम्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यहाँ हुनुहुन्छ। आफू चाहिँ करप्टेड मान्छे चाहिँ अहिले अख्तियारको प्रमुख भएर गएर उनीहरूले चाहिँ भ्रष्टाचारलाई ठेगान लाउँछ भन्ने विश्वास हामीले गर्न सक्छौँ। काण्डको यो सरकारका हरेक गतिविधि, कुटी विधेयक होस्, मिडिया विधेयक होस्, जति पनि कुराहरू छ, पछिल्लो समयका करप्सनका कुराहरू छ, यो सबै विषयमा नेपाली विद्यार्थी सङ्घले आवाज उठाएको छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। हामी सार्वजनिक बहसमा पक्ष र विपक्षमा रहेर डिबेट गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय नेपालको राजनीतिमा यतिखेर तरलताको अवस्था छ। एकातिर चुनावमा जानुपर्छ भन्ने सत्तारूढ दल नेकपा भित्रको घर झगडाले गर्दा पार्टी दुई कितामा देखेको छ, सडकमा पनि आफै र सरकारमा पनि आफै। बडो यो नाटक मञ्चनका बीचबाट के साँच्चीकै चुनाव हुन्छ त? आज 3 वर्षको समीक्षा गरिरहँदा प्रधानमन्त्रीले भन्नुभएको छ, मैले काम गर्न खोजिरहँदा मलाई काम गर्न दिएन र उल्लेख्य रूपमा चाहिँ मैले काम गरेको छु र जनताको बीचमा जाने कुरा प्रतिगमनकारी हुँदैन। यो लोकतन्त्रकै पक्षमा छु म र लोकतन्त्र र संविधानकै पक्षमा रहेर चुनाव हुन्छ भनेर आज उहाँले धावा बोलिरहँदा के साँच्चीकै चुनाव हुन्छ त? यो आम जनताको प्रश्न छ। तर राजनीतिसँगै समाज पनि यतिखेर विभाजित देखिएको छ। समाजमा विभिन्न किसिमका क्रियाकलापहरू छन्। समाजमा पनि अहिले हेर्ने हो भने कैयौँ ठाउँमा बलात्कार, हत्या, हिंसा, आतंक जस्ता यस्ता घटनाहरू घटिरहँदाखेरि राज्यको उपस्थिति देखेन गृह प्रशासन किन कमजोर भयो त? गृह प्रशासनले जनताको जीवनको सुरक्षा किन गर्न सकिरहेको छैन? आज हाम्रो छोरीचेलीहरू सुरक्षित रूपमा विद्यालय गएर घर फर्किन सक्ने अवस्था छैन। विगत 3 वर्ष यता तथ्याङ्कीय रूपमा हेर्ने हो भने यति धेरै बलात्कारपछि हत्याका घटना र त्यसमा पनि बलात्कारका घटनाहरू सार्वजनिक भएका छन्। यी घटनाले साँच्चीकै हाम्रो समाज यति असुरक्षित किन बन्यो? किन क्रिमिनल माइन्डेड समाज बन्दैछ त? यी लगायतको विषय प्रसङ्ग र पछिल्लो समय युवा पुस्ताहरू यो राजनीतिप्रतिको फ्रस्ट्रेसन किन? के साँच्चीकै अहिलेको राजनीतिमा देखिएको विकृति विसङ्गतिकै कारण यो राजनीति फ्रस्ट्रेसन हो त? यी लगायतको विषय प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति दुईजना बडो महत्त्वपूर्ण युवा नेत्री आज हामीसँग हुनुहुन्छ। नेपाली काङ्ग्रेसको युवा नेत्री हामीसँग सम्झना केसी र त्यसैगरी हामीसँग नेकपा ओली पक्षधर युवा नेत्री सजिना थापा मगर आज अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यो विशेष कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते। धन्यवाद। म कार्यक्रमको पहिलो प्रश्न सुरुवात गर्न चाहन्छु। सम्झनातिर आउन चाहन्छु। सम्झनाजी, जस्तो अहिलेको यो परिस्थिति तपाईँले हेर्नु भएको छ, देश कतातिर जाँदैछ? के लाग्छ? सही दिशामा छ कि गलत दिशामा गइरहेछ? धन्यवाद सर प्रश्नको लागि। साँच्चीकै आज मुलुकको यो परिस्थिति जुन हामीले एक खालको सपना देखेर विभिन्न सङ्घर्ष, त्याग, तपस्या, बलिदानीबाट जुन स्थापित व्यवस्था थियो र त्योबाट एउटा मुलुकको विकास र समृद्धि गर्न सकिन्छ, मुलुकमा न्याय र सुशासन कायम हुन्छ र यहाँको धेरै बेरोजगार साथीहरूले, युवाहरूले रोजगार पाउँछन् भन्ने एक किसिमको सपना बोकेर हामीले विगत धेरै लामो समयदेखि विभिन्न राजनीतिक दलहरूले क्रान्ति मार्फत, शान्तिपूर्ण आन्दोलन मार्फत स्थापित गरेको लोकतान्त्रिक गणतन्त्र नेपालमाथि जुन खालको अहिले धावा बोल्ने र मुलुकमा यत्रो लामो सङ्घर्षपछि ल्याएको संविधानलाई मिच्ने काम भएको छ, यो असंवैधानिक कदमका विरुद्ध थुप्रै आज नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू पनि सडकमा आएको अवस्था छ र त्यसको विरुद्धमा हामी सबै आन्दोलनरत छौँ। आज पनि नेपाली काङ्ग्रेसले देशका 77वटा जिल्लामा चाहिँ जिल्ला स्तरीय विरोध कार्यक्रमहरू राखेको छ। त्यसै अन्तर्गत हामीले अहिले यसलाई राजनीतिक प्रतिगमनको रूपमा हामीले लिएका छौँ। त्यसकारणले गर्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन गरिराख्नु भएको कदम छ त्यो देश र जनताको पक्षमा छैन भन्ने मलाई लाग्छ। चुनावमा जाने कुरा कसरी अलोकतान्त्रिक हुन्छ? प्रधानमन्त्रीले आज भन्नुभयो नि त, 3 वर्षको समीक्षा गरिरहँदा म सफल प्रधानमन्त्री हो, मेरो कार्यकालमा धेरै राम्रा कामहरू भएको छन् भने उहाँले फेरि त बताइरहँदा तपाईँहरूले प्रतिगमनका विरुद्ध जसरी बोलिरहनु भएको छ, प्रतिगमन भयो भनिरहनु भएको छ। उहाँले भन्नु प्रतिगमन होइन, म लोकतन्त्र पक्षमा छु, चुनावमा जाने कुरा अलोकतान्त्रिक हुनै सक्दैन भनेर उहाँले दावा गर्नुभएको छ। होइन,
ढिलो चाँडो चुनावमै जाने हो, जनतामा जाने हो, लोकतन्त्रको त्यो सुन्दर पक्ष पनि हो। तर चुनावको आवश्यकता किन भन्ने कुरा क्वेसन हुन्छ कि हुँदैन? चुनाव अहिले 5 वर्षको म्यान्डेट लिएर जुन 2/3 बहुमत प्राप्त गरेर एउटा सरकारको नेतृत्व गरेको पार्टीले बिना कारण आफ्नो पार्टीको आन्तरिक झगडाका कारणले गर्दाखेरि, आन्तरिक किचोलोको कारणले गर्दाखेरि, उहाँहरूको कुर्सीको लडाइँले गर्दाखेरि आज सिङ्गो संविधान, सिङ्गो मुलुक बन्धक बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्नको लागि, प्रचण्ड प्रधानमन्त्री बन्नको लागि फेरि अरबौं पैसा खर्च गरेर जनताको माझमा चुनाव गर्न जाने कुरा कतिको जायज छ? चुनावपछि आउने परिणामले फेरि कस्तो किसिमको सरकार बन्ने त्यो कुराको ग्यारेन्टी कसले गर्छ? त्यस कारणले गर्दाखेरि कोरोनाले थिलो भएको यो अर्थतन्त्रमा अहिले 40 अरब भन्दा बढी खर्च चाहिँ चुनावमा हुन्छ। त्यस कारणले गर्दाखेरि आज नेपाली जनताले करले एकातिर ढाड छेकिरहेको अवस्थामा फेरि चुनावमा जाने अरबौं खर्च फेरि जनताकै करबाट तिर्ने होला। त्यस कारणले गर्दाखेरि अहिले नेकपाको किचलोको कारणले गर्दाखेरि मुलुक र संविधान बन्धक बन्नुहुन्न र यो हाम्रो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ धरापमा पर्नुहुन्न। यसको रक्षाका लागि हामी उभिनुपर्छ भन्ने कुरा चाहिँ हामी दृढ छौँ। प्रधानमन्त्रीको कदमले देश भड्खालोमा गएको हो त? एकदमै। तर उहाँहरूले आज जस्तो तर्क राखिरहनु भएको छ, सडकमा जनमत हेर्नुहोस् त, प्रधानमन्त्रीको पक्षमा कति धेरै जनमत लहर। जनमत जसले पनि कार्यक्रम गर्दाखेरि मान्छेहरू सडकमा आउँछन्, तपाईँलाई थाहा छ। उहाँहरू आउनु भएको जनता होइन, कार्यकर्ता हो। उहाँहरूले आफ्नो कार्यकर्तालाई विभिन्न रूपले यो भनिरहँदा हाँसो उर्दो गर्नुभयो। बुटवलमा देखिएको, धनगढीमा देखिएको, काठमाडौँको दरबार मार्गमा देखिएको त्यो दृश्यले के देखाउँछ? त्यो दृश्य त उहाँहरू सत्तामा हुनुहुन्छ, सत्ताको स्रोत साधनहरू चरम दुरुपयोग गरेर उहाँहरूले गाउँबाट घरबाट बसको जान आउन व्यवस्था गरेर उहाँहरूले अहिले त शक्ति प्रदर्शन गरिराख्नु भएको छ। आफै सत्तामा हुनुहुन्छ, आफै सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँले प्रतिपक्षले यस्तो गरेर अहिले सडक तताइरहनु भएको छ, मास तताइरहनु भएको छ। देशमा विभिन्न अरू मुद्दाहरू छन्, विभिन्न सवालका कुराहरू छन्। त्यो कुरालाई ध्यान नदिएर उहाँहरूले शक्ति प्रदर्शन गरिराख्नु भएको छ के आमसभा भेला गरिराख्नु भएको छ। कसरी बढीभन्दा बढी हामीले मान्छे बटुल्ने भन्ने तपाईँले देख्नु भएको छ, विभिन्न सञ्चार माध्यममा आएको छ। अहिले आउने तिनी व्यक्तिहरूको तपाईँ रिभ्यू हेर्नुहुन्छ भने, प्रतिक्रिया हेर्नुहुन्छ भने कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्। तपाईँहरू किन आउनु भएको त्यो पनि थाहा छैन, के कारणले आउनु भएको त्यो पनि थाहा छैन, तपाईँ आउनुको उद्देश्य के हो त्यो पनि थाहा छैन। खै हामीलाई लिएर आएको, हामी आयौँ। तर यस्तो किसिमले जनतालाई झुक्क्याएर छक्क्याएर कसैलाई पार्टी एकता गर्छौँ भन्ने किसिमले झुक्क्याएर ल्याएको छ, कसैलाई शान्ति स्थापना गर्छौँ भनेर ल्याएको छ, कसैलाई चाहिँ तपाईँहरूलाई रोजगार दिन्छौँ भनेर ल्याएको छ। विभिन्न बहानाबाजी तिक्रमबाजी गरेर सत्ताको चाहिँ विभिन्न आर्थिक प्रलोभन देखाएर विभिन्न पदहरू बाँडेर त्यसरी चाहिँ प्रलोभन पारेर सोझा साझा जनताहरूलाई ल्याएर बटुल्ने काम भइरहेछ। त्यो जनता होइन, त्यो कार्यकर्ताहरू हो। ओके, अब म सजिनातिर आउन चाहन्छु। सजिनाजी, तपाईँलाई स्वागत गर्दै यी प्रश्नहरू जसरी मैले उहाँलाई राखेँ, के साँच्चीकै चुनाव हुन्छ त? त्यो आधार छ त? प्रधानमन्त्रीले लिएको कदम साँच्चीकै प्रतिगमनकारी कदम हो? हामी चुनावको पक्षमा छौँ। चुनाव हुनुपर्छ र अबको मुलुकलाई अगाडि बढाउनको निम्ति नीति र विधिलाई निरन्तर चलाउनको निम्ति चाहिँ चुनाव हुनुपर्छ। चुनाव हुने आधार छ त भने? अहिले त चुनाव हुँदैन, यो देखावटी हो भनेर प्रचण्डजीले भनिरहनु भएको छ, उहाँले त्यही भनिरहनु भएको छ। राज्यले घोषणा गरेको कुरालाई चाहिँ तपाईँले स्वीकार्ने कि नगर्ने? निर्वाचन आयोगले दिने खालको एक खालको त्यो निर्णय त पछि आउला नै। तर हामीले अबको यो निर्णय, अब हामी अगाडि बढ्दाखेरि चाहिँ चुनाव गर्ने र जनमत जनताको सामु गएर चाहिँ हामी निर्वाचनलाई स्वीकारेर अगाडि बढ्ने, यो त हाम्रो त वर्षौँदेखि पार्टीको चाहिँ हामी स्वतन्त्र रूपमा लोकतान्त्रिक रूपमा अगाडि बढेर आउँदै गर्दाखेरि हामीले चाहेको त चुनाव। हिजो प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री किन भयो भन्दा त्यही चुनाव निर्वाचन जितेर आएको भएर प्रधानमन्त्री हुनुभयो। र चुनावको म्यान्डेट के थियो उहाँले अघि भन्नुभयो नि त, म्यान्डेट त 5 वर्षका लागि होइन र? हजुर। अनि 3 वर्षमै डिजर्भ गर्नुपर्ने राज्यको विभिन्न परिस्थिति तपाईँले पनि देख्नुभयो नि। तपाईँ यहीँ छौँ, हामी यहीँ छौँ, उहाँ यहीँ हुनुहुन्छ। राज्यमा चुनाव भइसकेपछि, प्रधानमन्त्री आइसकेपछि उहाँले गर्ने काम कार्यविधि गतिविधि निरन्तर हामी 3 वर्षसम्म त भइरहेका काम जति पनि काम देख्नुहुन्छ त्यो भन्दा त हामी केही गुणा बढी काम गर्ने ठाउँमा थियौँ नि। तर ती कामहरू गर्न नसक्दा प्रधानमन्त्रीले देख्नुभएको सपना या राज्यको प्रमुख व्यक्तिले काम गर्न खोजेको यो राज्यमा त्यसलाई लगानी गर्नको निम्ति त उहाँले मेन टार्गेट कम्प्लिट गर्न नसकेपछि आज यो अवस्था आएको हो नि त। यो एउटा प्रधानमन्त्रीलाई नै थियो त, नेकपालाई थिएन? तपाईहरुको घर झगडाले देशलाई र आज संविधानलाई बन्धक बनाउनु। आज नेकपाको घर झगडा मात्रै हो भने आज सिङ्गो राज्यलाई कसरी असर पर्छ त? घर झगडा त मिल्दैन र। अनि प्रधानमन्त्री संविधानै च्यात्न थालेपछि त च्यातेको भन्ने त होइन, प्रधानमन्त्रीले पनि आफूभित्र भएको अधिकारलाई सदुपयोग गर्नुभएको। प्रधानमन्त्रीले यो संसद डिजर्भ गरेर चुनावमा जाने अधिकार छ त प्रधानमन्त्रीज्यूलाई? यो संविधानले दिन्छ त्यो संसद डिजर्भ नगर्ने भन्ने पनि त छैन नि। नगरेपछि के हुन्छ त मुलुकमा? अब बरु तपाईँ हामी नै बसौँ, प्रधानमन्त्रीले अब के गर्ने? निर्वाचन घोषणा गर्दा निर्वाचन जान तयार नेपाली काङ्ग्रेस छैन या अरू पार्टी छैन या अरू छैन?
तयार त छ, व्यक्ति हुनु पर्यो प्रधान नि कि त। विधि प्रधान त त्यसो भए यो विधि हो। सजिनाजी प्रधानमन्त्री एउटा संस्था हो, प्रधानमन्त्री राज्य हो, प्रधानमन्त्री एउटा केपी शर्मा ओली एकजना व्यक्तिले घोषणा गरेको कुरा होइन नि यो। तर व्यक्तिको लडले गर्दा जे मनलाई त्यही गर्दा आज देश त ठुलो दुर्घटना पर्यो नि त। त्यो तर्क आम जनताको र बुद्धिजीवी सर्कलमा आज सर्वोच्चमा परेको रिटहरूलाई एकचोटि समीक्षा गरौँ त, उहाँहरूको आशय त्यही छ। सर्वोच्चमै आएका रिटहरूलाई अध्ययन गर्ने अन्य व्यक्तिहरूको पनि त रिट हेर्नु पर्यो नि। हामीले राम्रो कुरा र नराम्रो कुरालाई त केलाउनु पर्यो नि, के सत्य छ के असत्य छ त पत्ता लगाउनु पर्यो नि। हामी सत्य निष्ठा विधि र पद्धति अनुसार चलाउँ न। यो राज्यमा केपी ओलीको नेतृत्व आइसकेपछि भएका विभिन्न गतिविधिहरूलाई हेर्ने हो भने या राज्यका विकास निर्माण या राज्यभित्र भएका नीतिगत कानुनी काम कारबाहीहरू हेरौँ न। हिजो होला आज तपाईँले घर झगडा मात्रै, नेकपाको झगडा चाहिँ घर झगडा मात्रै भन्नुहुन्छ भने त्यो झगडा त काङ्ग्रेसभित्र पनि भइरहेको छ नि। हिजो नेपाली काङ्ग्रेस पार्टी चाहिँ सत्तामा हुँदाखेरि झगडा हुँदैन थियो र थियो, तर यो सबै कुराहरू चाहिँ घर झगडा मात्रै थिएन, राज्यभित्रका उथलपुथल, राज्यभित्रका अनैतिक कुरा, भ्रष्ट कुराहरू थिए। यी कुराहरूलाई चाहिँ अब अन्त्य गर्दै अझै हामी निर्वाचनको तयारीमा जाउँ। यो निर्वाचनबाट आउने नेतृत्वबाट चाहिँ हामी अब चाहिँ राज्यले विधिवत रूपमा अगाडि बढ्न सक्छ भन्ने। चुनाव हुने सम्भावना छ त? हामी किन भाग लिन्छ? तपाईँ किन कसलाई प्रश्न गर्दै हुनुहुन्छ? यो तपाईँ हामी होइन चुनाव गर्नको निम्ति तयार? तपाईँ हामीले नै मान्नुपर्ने जनमत? कसको लागि हो यो राज्य? राज्य तपाईँ मेरो राज्य, तपाईँ र म बनाउन तयार हौ न। चुनाव तपाईँ र म तयार हुँदा किन नसक्ने? हामी तयार हुनु पर्यो। तर सम्पूर्ण दलहरू त विरुद्ध देख्नु भएको छ। सडकमा कसले प्रदर्शन गरेको छ? काङ्ग्रेस, प्रतिपक्षी दल नेकपाको एउटा घटक सडकमा छ, जनता समाजवादी पार्टी सडकमा छ। होइन, यो त यो निर्वाचन आयोगले दिने एक खालको निर्णय पनि त हामीले कुर्नु पर्यो नि त। निर्वाचन आयोगले दिने निर्णय कुरौँ र हामी र हाम्रो पक्षबाट, हाम्रो पार्टीको पक्षबाट चाहिँ हामी निर्वाचनको तयारीमा छौँ। निर्वाचनमा जाउँ। यो निर्वाचनभन्दा अरू कुनै पनि उपाय छँदैछ? निर्वाचनबाट तपाईँहरू किन भागिरहनु भएको? निर्वाचनमा जाँदा, जनताको बिचमा जाँदा यति धेरै तपाईँहरू हतोत्साहित हुनुपर्ने, यति धेरै तपाईँहरू डराउनु पर्ने जनमत छैन तपाईँहरूको? होइन, निर्वाचनमा जानका लागि कङ्ग्रेस जहिले पनि तत्पर हो। कङ्ग्रेस कहिले पनि निर्वाचनबाट भाग्दैन। कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, निर्वाचन प्रक्रियाका लागि लामो समयदेखि लडेको पार्टी हो। तर निर्वाचन यो मुलुकमा हुन्छ भन्ने विश्वास नै हामीलाई छैन, नेपाली कङ्ग्रेसलाई छैन। त्यही त, कसले गराउने त? उहाँले भने राज्यले हामीले गर्ने होइन त, कसले गर्ने त? हामीले नै गर्ने हो भनेर उहाँले तर्क कसरी निर्वाचनमा जानुहुन्छ? सहभागी हुनुपर्ने त तपाईँ हामी नै हो नि। उहाँहरूको पार्टी फुटेको छ, पार्टी फुटेको, नेकपा फुटेको कुरालाई त तपाईँले वास्तै नगर्नुहोस्। तपाईँले त्यो चासो लिनु पर्दैन। चुनावमा जानको निम्ति त नेकपा आउँदैछ त। नेकपा आउँदैछ त। नेकपा कुन पार्टी? नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीले घोषणा गर्नुभएको छ। आएपछिको कुरामा सरकारले घोषणा गर्नु ठिक स्वाभाविक हो, तर निर्वाचन आयोगमा तर तपाईहरु निर्वाचनको निम्ति तयार हुनुस्। निर्वाचनको निम्ति लागौं। टुङ्गो नै लागेको छैन अहिलेसम्म। निर्वाचन आयोगमा तपाईहरु चाहिँ आफ्नो हिजो निर्वाचन आयोगले सम्पूर्ण दलहरुलाई बोलाउँदै आचार संहिताको विषयमा छलफल गरेको छ। त्यो गलत हो, त्यो गलत हो। त्यो सरकारबाट नियोजित रूपमा निर्वाचन आयोग चलिरहेको आवाज आम जनतालाई भएको छ। निर्वाचन आयोगले पहिला नेकपाको टुङ्गो लगाउनु पर्छ। चुनाव चिन्ह कसले पाउने, उहाँहरुको चाहिँ राजनीतिक दलको आधिकारिकता कसले पाउने भन्ने विषयमा टुङ्गो लगाएपछि त्यसपछि निर्वाचनमा जानको लागि अर्को पार्टी तयार हुन्छ। सबै राजनीतिक दल तयार भएपछि बल्ल निर्वाचनको बाटो। निर्वाचन आयोगले यस्तो किन गरिरहेको? उनले त आफ्नो अधिकारभित्र आफ्नो गर्ने नियमित काम र कर्तव्यमा जाँदा उनले स्वाभाविक रूपमा यी यावत विषयमा छलफल गर्नु स्वाभाविक होइन र? आचार संहिताको सवालमा चुनाव गर्छु भनेर 2 चरणको चुनावको घोषणा भइसकेको छ 17 र 27 गते वैशाखको। तपाईँ हामी सजिलै अनुमान गर्न सक्छौँ यो मुलुकका राज्य संयन्त्रहरू सबै सेटिङमा चलिरहेका छन्। यो सरकार हामी त्यसरी बुझ्छौँ, आम जनताले त्यसरी बुझ्छ। त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले अहिलेसम्म किन उहाँहरूले उहाँभित्र आएका जति पनि प्रस्तावहरू छन् त्यसलाई चाहिँ टुङ्गो लाउन नसकेको? पहिला त्यो कामलाई फाइनल गरोस् न, त्यसपछि चुनावी प्रक्रियामा जाने तौर तरिकाको कुराहरू सबै सेटिङ गरिरहनु भएको छ। यो सबै एकदमै सेटिङमै चलिरहेको यो सरकार। त्यही हो त थापाजी, उहाँले भने जस्तो तपाईहरु त सबै सेटिङ गरेर सबै आफ्नो तर्फ स्वतन्त्र निकायलाई काम गर्न दिने हो। हामीले यदि त्यो छ भने प्रमाण जुटाइयोस्, हामी तयार छौँ त्यसको लागि भोग्नको निम्ति। तर राज्य सत्तामा स्वाभाविक रूपमा राज्य सत्तामा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँले काम गरिरहेको राज्य सत्तामा भएका निकायहरूमा चाहिँ प्रधानमन्त्रीसँग प्रभावित हुनु भयो भन्ने खालको कुरा चाहिँ यो 100% गलत हो। यो हाम्रो राज्य स्वतन्त्र छ। राज्यका विभिन्न निकायले आफ्नो ढङ्गले काम गर्न पाउँछ। प्रभावित भयो भनेर उहाँले भनिसक्नु। निर्वाचन आयोग प्रभावित भयो भनेर कुनै पनि छैन। हामी कहीँ पनि प्रभावित पार्दैनौँ। निर्वाचन आयोगले स्वतन्त्र दलको वैधानिकताको सवालमा नबोल्ने निर्वाचन आयोगले चुनाव गर्न जाने त्यो त निर्वाचन आयोगसँग भन्नु पर्यो नि। ऊ आफै स्वतन्त्र निकाय हो।
मैले मेरो संगठन मेरो पार्टीले बोक्ने जिम्मेवारी मैले बोक्छु। तर निर्वाचन आयोगले पनि निर्वाचन आयोगलाई कतैतिर पनि दबाब नदियोस् र हामी पनि दिँदैनौँ। निर्वाचन आयोग स्वतन्त्र भएर काम गर्नुपर्छ। उसले स्वतन्त्रपूर्वक टेक्ने ठाउँ छ, उसको आफ्नै विधान छ, आफ्नै विधि छ। नेकपा पार्टीको संगठन पार्टीको सन्दर्भमा उसले गर्नुपर्ने निर्णय गरोस्। भोलि निर्वाचन गर्ने सन्दर्भमा गर्नु पर्यो। आज तपाईँ हामी युवाहरू जो यो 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 प्लेटफर्ममा छौँ, जो यो जेनेरेसनमा छौँ, तपाईँ हामी नै राज्यको विभिन्न निकाय चाहिँ के अरे विभिन्न ठाउँबाट चाहिँ व्यक्तिबाट या कुनै ठाउँबाट चाहिँ प्रभावित भयो भनेर निराशाजनक भएर बस्नुपर्ने छैन। यो कहीँ पनि छैन। तपाईँ हामी उत्साहपूर्वक निर्वाचनको तयारीमा लागौँ। उहाँहरूको दृष्टि दोष किन भयो त यस्तो? त्यो त उहाँहरूको हेर्ने दृष्टिकोण हो। त्यसमा मैले चाहिँ के देख्छु भने कुनै पनि ठाउँमा केही पनि समस्या छैन। हामी पछिल्लो समयको यो जुन संवैधानिक नियुक्ति छ नि, यो सवालमा रहेर पनि सरकारको सेटिङ नै हो त? त्यसो भए सेटिङ त तपाईले देखिराख्नु भएको छ। संवैधानिक परिषदको बैठकमा चाहिँ बहुमत जसरी उहाँले संविधान सबैभन्दा स्वतन्त्र र उच्च तहको एउटा गरिमा कायम गरेको संस्था सर्वोच्च अदालत हो। अहिले केपी शर्मा ओलीको पक्षबाट वकालत गर्ने वकिलले न्यायाधीशले के बोलिराख्नु भएको छ तपाईँ हामीले सुनेका छौँ नि त। त्यहाँनिर उहाँ चाहिँ श्री 3 बन्न खोजिराख्नु भएको छ। श्री 3 को उहाँले अधिकार पाउनु भएको छ। उहाँले संसद पनि विघटन गर्न सक्नुहुन्छ, संविधान सभालाई पनि विघटन गर्न सक्नुहुन्छ, उहाँले चाहिँ संविधान पनि मिच्न सक्नुहुन्छ। त्यो अधिकार प्रधानमन्त्रीलाई छ। उहाँले आफ्नो विशेष अधिकार प्रयोग गर्नुभएको भनेर संविधानमा हुँदै नभएको कुरालाई अपव्याख्या गरेर उहाँले चाहिँ प्रस्तुत भइराख्नु भएको छ। यो सब सेटिङ नभएर के हो तपाईँ हामीले सजिलै बुझ्न सक्छौँ नि यो कुरालाई त। र अर्को कुरा के छ भने केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि उहाँले झापाबाट जति भोट पाउनु भएको, संसद विरुद्ध भएको सबै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रबाट त्यति नै भोट पाउनु भएको, जनताको म्यान्डेट लिएर आउनु भएको, सबैको भावनालाई कुल्चिँदै उहाँले संसद अधिवेशन झलेर उहाँले संसद नगएको अहिले लगभग त्यहाँ संसदमा त अब किनबेचको हुँदै थियो, त्यहाँ ठुलो आर्थिक चलखेल हुँदै थियो र मैले त्यो देखेर नै मैले देशलाई बचाएको भनेर भन्दै कसरी संसदमा पहिल्यै नटेकिकन कसरी बुझिन्छ, कसरी देखिन्छ, त्यो त फेस गर्नु पर्यो नि। संसद फेसै नगर्ने, संसददेखि डराएर भाग्ने, मलाई अविश्वासको प्रस्ताव आउँछ कि अनि राष्ट्रपतिलाई चाहिँ महाभियोग लाग्छ कि हाम्रो पद सिद्धिन्छ कि हामीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ कि अर्को प्रधानमन्त्री बन्छ कि भन्ने डरले संसद छलेर भाग्ने। त्यसपछि अवैधानिक काम चलाउ प्रधानमन्त्रीले कहिले पनि मन्त्री परिषद विस्तार गर्न पाउँदैन। मन्त्री परिषद उहाँले भटाभट विस्तार गरिरहनु भएको छ। त्यसपछि संवैधानिक निकायमा त उहाँले त्यो काम चलाउ प्रधानमन्त्रीले गर्नै पाउँदैन। त्यहाँ सभामुख उपस्थित हुनुपर्छ, प्रतिपक्ष दलको नेता बस्नु पर्ला, त्यहाँ एउटा संवैधानिक निकाय हुन्छ, निकायले सिफारिस गरेको व्यक्तिलाई उहाँले बल्ल नियुक्ति दिन पाउनुहुन्छ। त्यसमा चुनाव पनि तोक्ने, चुनावको आचार संहिता निर्वाचन आयोगले लगाउने, उहाँले भटाभट संवैधानिक आयोगमा नियुक्ति गर्ने, यो कहीँ संवैधानिक छ, यो कहीँ चाहिँ वैधानिक छ, यो कुरा अवैधानिक छ। त्यस कारणले गर्दाखेरि अहिले जुन सरकारले पछिल्लो गतिविधिहरू जुन रवैया निरङ्कुश तैलीले यो के भन्छन् संसदीय प्रणालीबाट आफू निर्वाचित भएर पनि निरङ्कुश बन्ने जुन रहर छ नि, जुन सनक छ नि उहाँको, त्यो रूपले मुलुकलाई दुर्घटनामा फसाउने निश्चित छ। यो सजिनाजी अब देश त मुठभेडमै जाने भयो भनेर उहाँले भनिरहनु भएको छ। साँच्चीकै श्री 3 र तानासाप बन्न खोज्नु भएको त प्रधानमन्त्री जस्तो उहाँलाई आरोप उहाँले लाउनु भयो, काम चलाउ सरकार प्रधानमन्त्री हो उहाँ संसदबाट राज्यको कार्यलाई निरन्तरता दिँदा, राज्यको विकास निर्माणलाई निरन्तरता दिँदा, जनताको काम गर्दा या प्रधानमन्त्रीले गरेका हरेक कार्यविधिलाई चाहिँ कहिलेकाहीँ सकारात्मक ढङ्गले पनि हेर्ने गरौँ न। जहिले नेगेटिभ उल्टो हेर्ने, प्रधानमन्त्री प्रचलित हुँदा या प्रधानमन्त्री चाहिँ फेमस हुँदा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ प्रधानमन्त्रीको बढाइ हुँदाखेरि चाहिँ राज्यभित्र हामी चाहिँ अल्पमतमा पर्छौँ कि भन्ने खालको डरबाट चाहिँ हामी बाहिर निस्क्यौँ। हिजोको नेता र भोलि आउने नेतृत्वमा धेरै फरक हुनुपर्छ। आज तपाईँ हामी अहिलेको निर्वाचनलाई तपाईँ आफ्नो क्षेत्रबाट निर्वाचनमा टिकट लिएर जाउँ। अहिलेको निर्वाचन गराउनको निम्ति प्रत्येक भूगोलमा जाउँ, प्रत्येक गाउँ गाउँमा जाउँ र यो निर्वाचनको तयारीमा हौँ। हिजो जे भए आज प्रधानमन्त्रीले गरेको कामलाई चाहिँ यो त्यो भनेर मैले तपाईँहरूको अगाडि व्याख्यान गरिरहँदाखेरि या त्यो नराम्रो छ भनेर 100% प्रमाण खोजिरहँदा तपाईँ हामी प्रधानमन्त्रीले जुन कुरा घोषणा गर्नुभएको छ त्यसको तयारी गर्ने, यति धेरै ठग्ने, यति धेरै झुट बोल्ने जस्तो उहाँहरूले तर्क राख्नु भएको छ। बाहिर मञ्चमा पनि सुन्न आउँछ, तपाईँकै नेताहरूले पनि त्यो कुराहरूलाई, पूर्व नेताहरूले भनेका कुरा पनि सुन्नमा आउँछ। प्रधानमन्त्री चुनाव गर्ने पक्षमा त हुनुहुन्न, उहाँले भन्नुभयो भाग्नुभयो क्या। अब मनगणन्ते कुरा गर्ने या मनमा मलाई चाहिँ यो कुरा चाहिँ डाउट लागेको छ भनेर प्रधानमन्त्रीको बारेमा तपाईँले बयान गरेर त त्यो कहिले पनि सिद्ध हुँदैन, तपाईँले भन्ने भएन। तपाईँले लिनुभएका जति पनि नेताहरूको इन्टरभ्यूबाट तपाईँले पाउनुभएको स्वाभाविक कुराबाट तपाईँले भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीको बारेमा के प्रधानमन्त्री भन्नुभएको छ मलाई निर्वाचनको तयारीमा छुइनँ भनेर भन्नुभएको छैन नि। त्यो त प्रधानमन्त्री हरेक पटक हरेक ठाउँमा हरेक सभामा निर्वाचनको तयारी स्वरूप गरेको कथन र करणीको कुरा गरौँ।
प्रधानमन्त्रीले बोलेको कुरा ठ्याक्कै पुरा गर्ने आधार छ नि त। आजसम्म प्रधानमन्त्रीले बोलेका कुराहरू पुरा भयो त 3 वर्षको समीक्षा गरौँ न त। त्यसो भए ल प्रधानमन्त्रीले के यो देशका लागि बोलेका जनताको बिचमा बोलेका वाचाहरू पुरा गर्नुभयो त? सरकारको त उहाँले नै चलाउनु भयो 3 वर्षमा राज्यमा भएका काम गतिविधिहरू नीतिगत कुराहरू आउनुस् हामी बहस गरौँ। भ्रष्टाचारको विषय भ्रष्टाचारको विषयमा भइरहेको छ त। अख्तियारमा नियुक्तिको विषयमा चाहिँ त्यही नमिलेर नेताहरू बीच खुट्टा तानातान भएको होइन र? तपाईँ प्रश्न हुन सक्छौँ। अख्तियारको नियुक्ति गराउने विषयदेखि नै निस्केको होइन त यो झै झगडा। नेपाली काङ्ग्रेसको नेताले के भन्यो या नेकपाको नेताले के भन्यो, नेकपाको पनि ए नेताले के भन्यो, बी नेताले के भन्यो। त्यही त गैर संवैधानिक रूपमा उहाँ जानुभयो र क्या। संवैधानिक परिषदको बैठक बस्नु पर्थ्यो। प्रधानमन्त्रीले गैर संवैधानिक सार्वजनिक सुनवाईको विषयमा हेर्ने भने सार्वजनिक समिति थियो, उसले हेर्थ्यो होला, संसदीय समिति थियो, त्यहाँ सिफारिस हुन्थ्यो, तिनले सिफारिस गरेन हुनु पर्यो। प्रधानमन्त्री गैर संवैधानिक रूपमा जानु भएको हो भने आज तपाईँ हाम्रो बिचमा यसरी बोलेर उहाँले प्रष्ट रूपमा भन्न सक्नुहुन्छ? यो राज्यको निकाय राज्यलाई निरन्तरता दिनको निम्ति, विधिको शासन ल्याउनको निम्ति, सत्य र निष्ठासँग राज्यलाई स्वतन्त्र राख्नको निम्ति निर्वाचन भन्नुभएको छैन। well, जनता र देशका लागि देशको हितमा काम गर्नु जनताको हितमा हो। देश र जनताको काम चलाउ हितमा सरकारले धमाधम यस्तो मन्त्री परिषद विस्तार गर्ने काम नगरौँ त। जुन दिनसम्म निर्वाचन हुँदैन त्यो दिनसम्म काम नगरौँ सरकारले। के गर्नुपर्ने केपी ओलीले? केपी ओली सामान्य प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री हुँदाखेरि भएका राज्यका अप्ठ्यारा गतिविधिलाई त कार्यलाई त सञ्चालन गर्नु पर्यो नि। त्यो कार्यलाई निरन्तरता दिने हो। भोलि नेतृत्व आएपछि अर्को कुरा हुन्छ। संसदीय व्यवस्थामा हामीले बहुमत अल्पमतलाई मान्ने कि नमान्ने? मान्ने। त्यही बहुमतले उहाँलाई प्रधानमन्त्री बनाएको हो नि त। त्यही बहुमतले उहाँलाई आगो लगाएर भाग्नुभयो। कहिलेकाहीँ तपाईँले आफूभित्र भएको अधिकारको सही सदुपयोग भयो भने त्यसलाई राज्यको हकको निम्ति, राज्यको हितको निम्ति, सम्पूर्ण देश र जनताको निम्ति उहाँले सदुपयोग गर्नुभएको छ। त्यसलाई तपाईँ हामीले विश्वास गरौँ र निरन्तर अगाडि बढौँ। हामीले अब गर्नुपर्ने काम भनेको निर्वाचन हो, त्योभन्दा अरू कुनै पनि विकल्प छैन। त्यो तपाईँहरूको हट हो, तपाईँहरूले भन्ने कुरा हो। तर संवैधानिक निकायले के गर्छ त्यो त पर्ख्यौँ हेरौँ। त्यो विषय अब त्यो रिजल्ट त हामी कुर्दैछौँ, त्यो रिजल्ट हामी कुर्दैछौँ। संवैधानिक निकायले यति धेरै दम्ब तपाईँहरूमा किन यति धेरै? हामी सत्यको पक्षमा छौँ नि त। हामी राज्य निकायमा नीतिगत वैधानिक कुरालाई विश्वास गर्छौँ। यही कुरालाई चाहिँ उहाँहरूले जस्तै आज दम्ब अहमता जुन उहाँसँग त्यो दृढता देखिन्छ नि, यसले के देखाउँछ? यो साँच्चीकै चुनावै हुने हो त? उहाँहरूले भने जस्तो चुनावको विकल्पै छैन भन्नुहुन्छ त? समस्या त्यही कुराले पारेको हो। ओभर कन्फिडेन्स हुनुभयो कि उहाँहरू। उहाँहरूले नैतिक धरातल हेर्नु भएन, आधारहरू हेर्नु भएन, क्राइटेरिया बनाउनु भएन, विधि विधान केही पनि मान्नु भएन, संविधानै च्यातेर फाल्नुभयो। अनि गफ चाहिँ ठुला ठुला गर्नुहुन्छ, विधिका गर्नुहुन्छ, विधानका कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीको गफको कुरा त के गरौँ? आज एउटा कुरा बोल्नुहुन्छ, भोलि अर्को कुरा बोल्नुहुन्छ। मञ्चमा हामीले देखिरहेका छौँ। अहिले प्रचण्डको र माधव नेपालको खोइरो खनेरै उहाँले मञ्चमा भाषण सिध्याउनुहुन्छ। अर्काको आलोचना गर्ने कि सरकारका आगामी कार्यनीति कस्ता छन्, रणनीति कस्ता छन्, कुन वेमा सरकार अगाडि बढ्दैछ, कसरी जनताको पक्षमा केपी शर्मा ओलीले नेतृत्वको सरकारले काम गरिरहेको छ, त्यो कुरामा डिबेट बहस गर्ने, जनतालाई डेलिभर गर्ने हो कि उहाँले अर्काको पार्टीको आलोचना मात्रै गरेर, पार्टीका नेताको आलोचना गरेर मात्रै गरेर, आमसभा गरेर, भेला गरेर के औचित्य छ? उहाँले त भन्नुभएको थियो म जस्तो राष्ट्रवादी कोही पनि छैन, मलाई त विश्वले चिन्छ, संसारले चिन्छ भनेर भन्नुभएको थियो। उहाँले चट्टानी अडान लिन्छु म राष्ट्रियताको पक्षमा भन्ने। हामीले चुच्चे नक्साको विषय पनि देख्यौँ। उहाँको भारतीय टेलिभिजनको पत्रकार आएर चाहिँ हिमालमा गएर चाहिँ माउन्टेन एभरेस्टको नामै फेर्छु भनेका कुरा पनि हामीले देख्यौँ। देखियो नि त राष्ट्रियता कहाँनिर छ भने। करप्सनको कुरा तपाईँले देख्नु भएको छ। उहाँले कस्ता मान्छेलाई मन्त्री बनाइरहनु भएको छ। विष्णु पौडेल बालुवाटारको त्यत्रो जग्गा प्रकरणमा मुछिनु भएको हो। ललिता निवासदेखि लिएर अहिले व्हाइट बडीका काण्डदेखि लिएर स्वास्थ्य सामग्री खरिद प्रक्रियामादेखि भानुभक्तदेखि लिएर सारा मन्त्रीहरू यत्रो मुछिँदाखेरि गोकुल बास्कोटाको 70 करोडको अडियो काण्ड आउँदाखेरि एक ठाउँमा कहीँ प्रधानमन्त्री बोल्नुभयो? भ्रष्टाचारीको चरम संरक्षकको रूपमा उहाँ रहनु भएको छ के? आफ्ना वरिपरि यति ओम्नी जस्ता भ्रष्टाचारै भएको छैन। भ्रष्टाचारको लागि चाहिँ यो अख्तियार, भ्रष्टाचार भएका व्यक्तिहरूलाई थुन्नको निम्ति या कानुनको दायराभित्र ल्याउनको निम्ति मैले भ्रष्टाचार भएको छैन भनेको छैन। भ्रष्टाचार भएका व्यक्तिहरू कानुनी दायरामा त आउँदैछ नि, अपडेटहरू आउँदै होला नि। र अर्को कुरा उहाँहरूले पनि सहयोग गरिदिनु होला। जति पनि ललिता निवासका विषयमा या विभिन्न फोन या कति पनि कुराहरू तपाईँले अहिले भन्नुभयो, ती सबै कुराहरूको विषयमा चाहिँ प्रमाणहरू जुटाउन सरकारलाई सहयोग गरौँ। म पनि त्यो अभियानमा छु, तपाईँहरू पनि आउनुहोस्। र यो राज्यमा भएका यस्तै गतिविधिहरूको अन्त्यको निम्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यहाँ हुनुहुन्छ। यो कुरालाई हामी निरन्तर अगाडि बढाउँ। अलिकति यसलाई रोकेर भन्न चाहे, अहिले प्रेम कुमार राई अख्तियारको प्रमुख भएर जानु भएको छ। उहाँको ब्याकग्राउन्ड तपाईँले एकचोटि हेर्नु होला।
उहाँ कुन मनसायले अख्तियारमा उहाँलाई नियुक्ति दिएको छ त्यो त हरेक व्यक्तिको त्यो त हरेक व्यक्तिमा हुन्छ। कर्मचारी भएर हिजोको दिनमा उहाँ निजामती कर्मचारी भएर गृह सचिव हुने बेलादेखिको गाडी सेवा सुविधा अहिलेसम्म उहाँले उपभोग गरिरहनु भएको छ, नम्बर 1। नम्बर 2, आयल निगमको प्रकरणमा 6 करोड उहाँले करप्सन गरेको प्रमाणित नेपाली कांग्रेसकै सांसद राजन केसीले प्रस्तुत गर्नुभएको छ, प्रतिवेदनै पेश गर्नुभएको छ। त्यसकारण उहाँ चाहिँ नैतिक रूपमा आफू चाहिँ करप्टेड मान्छे चाहिँ अहिले अख्तियारको प्रमुख भएर गएर उनीहरूले चाहिँ भ्रष्टाचारलाई ठेगान लाउँछ भन्ने विश्वास हामीले गर्न सक्छौँ। तर सर्वोच्चले फाइल त ओपन गरिसक्यो नि हैन, ललिता निवासको, त्यो त बाहिर आइसकेको छ। खैर अब यो विषयलाई यति नै राखौँ। म चाहन्छु हैन, मैले भन्न तपाईहरु खोजेको भविष्य कुरा बोकेको यहाँ नेता गल्ती केपी ओलीको मात्र छैन, हो यहाँ गल्ती त्यति नै माधव नेपालको पनि छ, प्रचण्डको हो, पनि छ, त्यही म उहाँहरू प्रश्न पनि त्यही 3 नै गल्ती वर्ष त्यतिकै हुनुहुन्थ्यो। शेरबहादुरको पनि छ, रामचरण सबैको छ। पनि म एउटा कुरा होइन, हामी भन्नु त न, प्रतिपक्षमा छौँ, प्रतिपक्ष हामीले बारम्बार गलतको विरुद्धमा बोलिरहेका छौँ। जब संसदभित्र पनि भ्रष्टाचार सडकमा पनि तपाईँले ख्याल गर्नुहोस्, जब हाम्रो भ्रष्टाचारको पार्टीको कुरा नेता निस्किन्छ, कारबाही भएकै छ त। आजको भ्रष्टाचारको कुरा त भोलि निस्केला, तर हिजो वर्षौं अगाडिको भ्रष्टाचारको विषयमा बोल्न हामी किन हिचकिचाउने? वर्षौंदेखि तपाईँ र हाम्रो भ्रष्टाचारको कुरा जेनेरेसनलाई कांग्रेसको जेपी गुप्ता जेल जानु भएको हो, खुम्बहादुर खड्का जेल गएर आउनु भएको, अहिले चाहिँ विजय गसेदारको मुद्दा पनि विचाराधीन छ। तर तपाईँहरुका नेता चाहिँ छानी प्रमाण सहित जुटाउनुहोस्। नेकपाको प्रत्येक नेता जेल जानको लागि योग्य छन् र भ्रष्ट छन् भने तिनीहरू जेल जान्छन्। जेल जाग्ने भन्ने कुरा हुन्छ? यो चाहिँ नियोजित षड्यन्त्र छ भन्ने जसले गल्ती गर्छ ती नेता त छाड्नु पर्यो नि। तपाईँ हामी यहाँ होस् के भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, यहाँ तपाईँ हामी बोलिरहँदाखेरि थिएँ क्या, मैले भन्न खोजेको के भने तपाईहरु भविष्य बोकेको नेता यो देश चलाउने भोलिको तपाईहरु नै हो। हामी जतिको युवा पुस्ताले पनि भ्रष्टाचारका विरुद्ध नबोलिदिने, झोला बोकेर झोले बन्ने, नेताको गुणगानै गाउने, भ्रष्टाचार भए पनि आँखा पट्टी लाएर हामी हिँड्ने, यो प्रवृत्तिका विरुद्ध किन बोल्नुहुन्न सजिनाजी तपाईहरु? हामी बोलिरहेका छौँ। र अर्को कुरा झोले भने त्यो शब्द नै हटाइदिनु भयो हुन्छ। हामी अहिलेका प्रत्येक युवाहरू चाहिँ गलतलाई पनि सही देख्ने प्रवृत्ति छ नि, यसलाई के भन्ने भन्नुस् त, शब्द दिनुस् त मलाई। गलतलाई सही देख्नको निम्ति त के त त्यो नेतालाई तपाईले या त्यो व्यक्ति या तपाईको पनि त सिनियर व्यक्ति होला या मिडिया सेक्टरमै तपाईले कहिले सोध्नु भएको छ कि चाहिँ यो कुरा ठिक हो कि बेठिक हो भने? तपाईले आजको दिनबाट नै ख्याल गर्नुहोस्, हाम्रो नेतृत्व या मेरो उमेर समूहको जेनेरेसनबाट आएको हरेक व्यक्तिले चाहिँ कुनै पनि झोले या तपाईले बयान गर्नुभएका शब्द झोले कुनै पनि शब्दबाट चाहिँ बयान गर्नु पर्दैन। हामी आफू पढे लेखेको विद्यार्थीहरू, पढे लेखेका युवाहरू आफ्नो कार्ययोग्यता, आफ्नो रोजगारीसँग जोडिएर राज्य सत्तासँग राजनीतिक बहस गरिरहेका छौँ। आज तपाईहरुकै ती शब्दहरूबाट चाहिँ आज राज्यका अन्य युवाहरू चाहिँ राजनीतिमा आउनबाट हिचकिचाउन पर्ने पटक पटक बाध्यतात्मक परिस्थिति छ। राज्यमा विभिन्न खालको नराम्रा गतिविधिहरू छन्। राजनीतिभित्रको नराम्रो कुरा त हामीले उठाइरहेछौँ नि। देश बनाउने सपना देख्नु भएको छ भन्नुहुन्छ, देशमा करप्सन यति धेरै बढ्दा समेत के युवा पुस्ताहरू कहिले सडकमा आएको छ त? तपाई पनि भन्नुस् यो विषयमा। हामी पार्टीको नेताको बचाउ गर्न लाग्छौँ, तर पार्टीका नेताले भ्रष्टाचार गरे भने हामी भन्न सक्दैनौँ, अनि देश बनाउन सक्नुहुन्छ तपाईहरुले भोलि? हैन, हामी त तपाईले देख्नु भएको छ माइतीघर मण्डलमा हामीले हाम्रो एउटा प्रदर्शन गर्ने भनेको ठाउँ त्यही माइतीघर मण्डललाई थियो। त्यो पनि सरकारले चाहिँ निषेधित क्षेत्र घोषणा गरेर नेपाल विद्यार्थी संघकै नेतृत्वमा त्यो निषेधित क्षेत्र तोडिएको, आज नेकपाकै अर्को लाइन चाहिँ त्यहाँ आएर हामी यहाँ छौँ भनेर आन्दोलन गर्ने अवस्था आएको छ। उहाँहरुकै पोलिटिक कसेर बसिराख्नु भएको छ, उहाँहरु सडकमा आउनु भएको छ। उहाँहरु यति निरङ्कुश तरिकाले अगाडि बढ्नु भएको थियो। हामीले त सुरुदेखि जति पनि अहिलेसम्म काण्डहरू मच्यो, निर्मला पन्तका हत्याराहरू पत्ता लगाउने कुरादेखि लिएर अहिलेसम्म 100-150 भन्दा काण्डको यो सरकारका हरेक गतिविधि, गुठी विधेयक होस्, मिडिया विधेयक होस्, जति पनि कुराहरू छ, पछिल्लो समयका करप्सनका कुराहरू छ, यो सबै विषयमा नेपाल विद्यार्थी संघले आवाज उठाएको छ र हामी सडकमा छौँ सधैँभरि। हामी यो विषयमा बोलिरहेका छौँ, तर राज्य कानमा तेल हालेर आँखामा पट्टी बाँधेर अगाडि बढेको छ, दमन गरेको गरेछ। भ्रष्टाचारीको विरुद्धमा हामी बोल्दैनौँ भन्न खोजेँ कि मैले पात्रको विषयमा जान चाहेन, प्रवृत्तिको विषयमा मैले कुराकानी गर्दैछु। हामी कुनै पनि साझा भ्रष्टाचारीलाई हामीले जेल हाल्ने या उसको विरोध गर्ने, उसको भण्डाफोर गर्ने हामीसँग ल्याकत छ त? हामीले गरेछौँ आजसम्म? हाम्रो नेता चाहिँ सही हो, अर्काको नेता चाहिँ भ्रष्टाचारी हो भन्छौँ के? त्यो छोडेर सम्पूर्ण देश र जनताका लागि सोच्ने हो भने सबै भ्रष्टाचारी देश नै लुट्ने, देशलाई नै ठग्नेहरूका विरुद्ध किन बोल्दैन? हामीले पटक पटक विभिन्न फोरमहरुमा भनिरहेका छौँ, भ्रष्टाचारीको कुनै जात धर्म हुँदैन, कुनै पार्टी हुँदैन, कुनै लिङ्ग हुँदैन। त्यसकारण करप्टेड भनेको मुलुकको लागि घातक हो। त्यो व्यक्तिलाई समाजबाट हामीले गलत्याएर निकाल्न, कुनै सार्वजनिक पदमा बसिरहने अधिकार करप्टेड व्यक्तिलाई हुँदैन। तिनीहरूलाई हामीले सडकमा ल्याउनका लागि, तिनीहरूलाई कानुन अनुसार कारबाही गर्नका लागि हामी सबै युथहरू लाग्छौँ, आफ्नो पार्टीभित्र होस् चाहे पार्टी बाहिरका अन्य संस्था इन्स्टिट्युसनहरूमा होस्। त्यस कारणले गर्दाखेरि हामीले पार्टीभित्रै पनि मैले धेरैचोटि त्यस्ता कुराहरू उठाएको छु। गलत प्रवृत्तिका व्यक्तिहरूलाई हामीले संरक्षण गर्नु हुँदैन। भ्रष्टाचार यति धेरै किन बलिया छन्? के हो, के लाग्छ तपाईलाई थापाजी? भ्रष्टाचार बलियो छ भन्ने त हामी मान्दैनौँ। त्यो तपाईलाई के लाग्छ?
तर भ्रष्टाचार भित्र भएका विभिन्न गतिविधिलाई चाहिँ अख्तियार या राज्यका निकायमा काम गर्ने संस्थाले चाहिँ राम्रोसँग काम गर्न नसक्नु हो। आज यो देशमा सानो एउटा फाइल बढाउनलाई पनि भ्रष्टाचार हुन्छ, पैसा नतिरेसम्म हुँदैन भन्ने जनताको दिमागमा छ। यो कुराप्रति राज्य गम्भीर छ त? अब मैले मेरो जेनेरेसन र मेरो तर्फबाट मभन्दा तलको जेनेरेसनको चाहिँ मैले जिम्मा लिन सक्ने भए, मभन्दा माथिको जेनेरेसनको चाहिँ जिम्मा लिन सक्दैनौँ। तर मेरो जेनेरेसनबाट चाहिँ म चाहिँ भ्रष्टाचारको निम्ति अन्त्यको निम्ति लागिरहेको छु। म कुनै पनि निकायमा गएर पैसा तिर्दिनँ या कसैलाई पनि घुस दिदिनँ भन्ने खालको विषयबाट म चाहिँ अगाडि बढ्न चाहन्छु। अन्यथा र बाँकी विषयमा मैले जानेसम्म बुझेसम्म हामी विद्यार्थी राजनीतिबाट अगाडि बढेको, हामी अहिले पनि क्याम्पसमा छौँ। क्याम्पसभित्र भएका विभिन्न गतिविधिहरूसँग यही खालको गतिविधिहरूलाई हामीले अन्त्य गर्दै गर्दै अगाडि बढेको हाम्रो जेनेरेसन। देश र जनताप्रति चिन्तित त हुनुहुन्छ तपाईँहरू, मलाई लाग्छ। आज युवा पुस्तामा फ्रस्ट्रेसनको एउटा क्वेसन मार्क आउँछ। हेर्नु सम्झनाजी, तपाईँलाई पनि थाहा छ, तपाईँ पनि अवगत हुनुहुन्छ। देश आज यो परिस्थितिमा पुग्नमा के साँच्चीकै नेतृत्व गर्ने राजनीतिक दलहरूको नेताहरू असफल भएकै कारणले या राजनीति गर्नेहरूको नेचर या भनौँ उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ नैतिकता देखिनुपर्छ त्यो नदेखेकै कारणले यो कन्डिसनसम्म देश आएको कि देश यस्तो हुनमा के देख्नुहुन्छ मेजर कारण भन्नुहोस् त? किन बनेन देश, विकास हुन सकेन? राजनीतिक सङ्गठनहरूले गरेका कामलाई चाहिँ विधिवत रूपमा लागू हुन नसक्नु हो। अहिले राजनीतिक दलका नेताहरूसँग चाहिँ विश्वासको दायरा किन भएन भन्दा हिजोका राजनीतिक दलका नेताहरूसँग चाहिँ विश्वास भएन, उहाँहरूले विश्वासिलो काम नगर्नु भएकै हो। तर राज्यका राजनीतिक चेतना हुँदाहुँदै पनि राजनीतिक रूपमा चाहिँ हाम्रो शिक्षा प्रणाली कस्तो छ त? हामीले पढेका शिक्षाहरूमा राजनीतिप्रति या राज्यप्रति, राजनीति भनेकै राज्य हो, राजनीति भनेकै नीति हो, या नीतिलाई चाहिँ प्रत्येक युवाले जान्नुपर्छ भनेर हामीले कहीँ पनि सिकेका छैनौँ। र म आफै राजनीतिक रूपमा अगाडि बढ्दै र मेरो पाठ्यक्रमलाई हेर्दाखेरि त्यसरी मैले यो कुरालाई चाहिँ निर्गोल गर्न सक्छु। त्यो कारणले गर्दाखेरि चिन्ता व्यक्त गर्नु देश बनेन, चिन्ता गर्नको निम्ति त देशसँग चाहिँ सम्बन्धित भएर लाग्नु पर्यो नि त। जुन स्कुलिङबाट तपाईँहरू हुनुहुन्छ, यही स्कुलिङमा जाँदाखेरि देश बन्छ त? तपाईँहरूलाई जनताले विश्वास गर्छन् त? अल्टरनेटिभ त छैन। तथापि तपाईँहरूले लिने लक्ष्य र कार्यदिशा या तपाईँहरूले लिने घोषणापत्र या भोलि गर्ने तपाईँहरूले पोलिटिक्सलाई मध्यनजर गर्ने हो भने विश्वास गर्ने आधार छ कि कसरी बन्छ त देश? समाजको हरेक आवश्यकता अनुसार हामीले लिनुपर्ने राज्यको विकास के काठमाडौँमा चाहिँ फेरि सडक खनौँ भनेर त्यो आवश्यक हुन्छ? काठमाडौँको सडकमा त पिच गर्ने होला या सडकका विभिन्न अभियानहरूको सडकमा चाहिँ विभिन्न खालको चेतनामूलक बोर्डहरू राख्ने होला नि त काठमाडौँको सडकमा गर्नुपर्ने। भोलि गएर धादिङको माथि पहाडमा जानुहोस् त, त्यहाँ गएर पिच गरौँ सडक भनेर मिल्छ? समाजमा पार्टी पनि राजनीतिक दल पनि समाजका हरेक व्यक्तिहरूको राजनीतिक दलहरू फेलियर भए राज संस्था चाहिन्छ। हिजोको राज संस्था नै ठिक छ भन्ने तर्क पनि राज संस्थाको नामै तपाईँ नलिनुहोस् न। हामीले राज संस्थाको अन्त्यको निम्ति हिजो गरेका बलिदानहरू कति छन्? यी राजनीतिक दलहरू नेताहरू फेलियर भयो भन्ने भइसक्यो, किन आयो भने कि मैले फेलियर के कारणले भयो भन्नु न? फेलियर काम गर्न सकेन, जनताको मन जित्न सकेन, भ्रष्टाचारी भयो, विलासी भयो। त्यो मात्रै भएन, प्रत्येक जनतालाई चाहिँ राजनीतिक रूपमा सचेत गराउने काम पनि त हाम्रो होला नि। प्रत्येक जनताले चाहिँ म यो पार्टीमा लाग्दा यो हुन्छ, म यो पार्टीमा लाग्दा यो हुन्छ, यो पार्टीको विधान यो छ भनेर प्रत्येक जनताले जान्न बुझ्न पाउनु पर्यो नि। बुझ्दै नबुझी तपाईँहरू खालि राजनीतिक नेतालाई मात्रै आरोप दिने, पाठ्यक्रम के छ, राज्यभित्रको विभिन्न तहहरू के छ केही थाहा छैन, अनि राजनीतिक नेतालाई मात्रै आरोप दिने। तपाईँ हाम्रै समूहबाट चाहिँ नेता भएर जानु भएन उहाँहरू, तपाईँ हामी जस्तै व्यक्ति चाहिँ नेता भएर जानु भएन, तपाईँ हाम्रै ज्ञान शिक्षा होइन, तपाईँ हामी जे कुराले प्रभावित छौँ ती नेताहरू पनि त ती कुराले प्रभावित हुन बाध्य भयो नि। तर अबको युवाहरूले गर्नुपर्ने काम भनेको चाहिँ हामी कतैबाट पनि प्रभावित नहुनको निम्ति हामी युवाहरूले आफैले बुझ्न सक्छौँ, हामी नर्मल्ली पढ्न सक्छौँ, हेर्न सक्छौँ, यो कुरा ठिक हो कि बेठिक हो भनेर पहिचान गर्न सक्छौँ नि। सम्झनाजी, अब उहाँले भने तर्क पनि यहाँले सुनिसक्नुभयो। देश किन बनेन? यी दलहरू फेलियर हुन्, किन काम गर्न सकेन? आज जनताको अवस्था फेरिएन, व्यवस्था त हामीले फेर्यौँ, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, हामीले बहुदलीय व्यवस्था ल्याउनलाई बलिदानी गऱ्यौँ, आज गणतन्त्र संविधान सबै कुरा प्राप्त भयो। तर देशमा जनताको अवस्था फेरिएन, यी दलहरू फेलियर हुन् त? दलहरू फेलियर होइन, जनताहरू फेलियर हुन् भन्छु म त। कसरी? जनताले सही नेतृत्व चुनेको भए, एउटा राम्रो व्यक्तिलाई हेरेको भए, राम्रो व्यक्तिलाई एउटा भने यो अहिलेका नेताहरू त्यसो भए ठिक थिएनन्, यिनलाई भोटै दिनु थिएन त? होइन, कतिपय ठिक पनि हुनुहुन्छ, सबै कुरालाई एउटै टोकरीमा हाल्न मिल्दैन सबै नेताहरूलाई। त्यो भित्र कतिपय चाहिँ खराब आचरणको हरेक पार्टीमा नेताहरू हुनुहुन्छ,
तिनीहरूलाई चाहिँ हामीले के हो भने निरुत्साहित गर्दै जाने हो, पछिल्लो युवाहरूले विस्थापित गर्दै जाने हो। नयाँ नयाँ भिजनका साथ राष्ट्र बनाउने अभियानमा हामीहरू हातेमालो गर्दै गर्दा उहाँहरू अवरोधको रूपमा खडा हुनुभयो भने त्यो कुराहरूलाई हामीले बहिष्कार गर्दै अगाडि के बढ्ने हो। देख्नुहुन्छ कारण? तपाईँ पनि अब एउटा राजनीतिको स्टुडेन्ट हुनुहुन्छ, पोलिटिक्स गरिरहनु भएको छ, एउटा पोलिटिकल पार्टीको चाहिँ भनौँ न युवा पुस्ताको नेतृत्व गरिरहनु भएको छ तपाईँ सम्झनाजी। मलाई भन्नुहोस् त आजसम्म देश यस्तो अवस्थामा आउनमा मेजर पोइन्ट के देख्नुहुन्छ? के कारणले यस्तो भयो होला? के लाग्छ तपाईँलाई? जुन पार्टी सरकारमा हुन्छ त्यो जनताप्रति उत्तरदायी नहुनु, जनतामाथि गद्दारी गर्नु र अकुत सम्पत्ति कमाउने उद्देश्यले राजनीति गर्नुपर्छ भन्ने हो मानसिकताबाट गाइडेड हुनु, यो सबै कुराहरूले गर्दाखेरि आज राजनीतिमा विकृति सिर्जना यो भइरहेको देश छ। र जनताप्रति चिन्तित देखेनन् यी नेताहरू? यो प्रश्न राख्दा के हुन्छ? यो त अहिले देखेको सडकमा आएका आम आवाजबाट हामी बुझ्न सक्छौँ नि त। कुर्सीको लागि, पदका लागि, कुर्सीको लागि, पदको लागि, पावरको लागि, पैसाको लागि, करप्सनको लागि, आफ्ना यो छोराछोरीहरू विदेशमा प्रवृत्ति महँगो कहिले स्कुलमा परिवर्तन पढाउनका हुन्छ त? लागि, यो आफ्नो प्रवृत्ति कहिले परिवर्तन लाइफस्टाइल हुन्छ? आफ्नो 7 पुस्ते लाइफस्टाइल चाहिँ स्ट्यान्डर्ड बनाउनका लागि, राज्यको सेवा सुविधामा सधैँभरि त्यही रमाउनका त लागि। राजनीति भने हामी त सेवा हो भन्थ्यौँ, तर यो त पेसा जस्तो पो देख्यो त। सजिनाजी के भन्नुहुन्छ तपाईँ? त्यो गलत अहिले यो परिभाषा गर्नेहरू छ है, यो सिम्बोलिक एउटा क्वेसन मात्र हो। यो प्रश्न गर्नेहरू जमा ठुलो छ। यो पोलिटिक्स भनेको निस्वार्थ एउटा सेवा हुनु पर्थ्यो है। मैले राजनीति गरेकै कारणले राम्रो लुगा लाउन नपाउने हो भने त्यो कहाँ लेखेको छ भन्नुहोस्? मैले राजनीति गरेकै कारणले गाडी चढ्न नहुने भने के छ त्यो? तर राजनीति गर्दै आफ्नो सेवा सुविधा या आफ्नो काम आफ्नो म एउटा मास्टर्स गरेको मान्छे, मैले एउटा क्लास दिनमा 1 घण्टा क्लास लिन्छु भने 2-4 हजार कमाउँछु नि, मलाई त्यो समस्या पर्दैन नि। मैले कसैलाई ठग्ने पनि आवश्यकता छैन नि। मैले इन्कम स्वतन्त्र रूपमा खुलेर भन्नको निम्ति म नठानौला, तर लिगल्ली मनी त मसँग छ नि, लिगल्ली मनी अर्न गर्न सक्ने क्षमता ममा छ नि। अहिले प्रत्येक युवाहरूलाई चाहिँ प्रत्येकलाई प्रश्न गरिन्छ, राजनीति गर्ने मान्छेलाई अझ त चप्पल लगाएर आएको एउटा नेता आज ऐसान महलमा बसिरहेको छ, उसको जीवन, उसको विलासी लाइफ हेर्ने हो भने त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँ? हिजोको दिनमा हामीले देखेकै हो। हिजोको दिनमा विभिन्न अहिले ललिता निवासको काण्ड यत्तिकै निस्किन्छ, अहिले अर्को कुराहरू पनि खोतल्दै जाँदाखेरि अहिले बालुवाटारको जग्गा ललिता निवास काण्ड भनेर यहाँ देखिन्छ भने प्रत्येक गाउँको जग्गाहरू कति ठाउँमा बिकेको होला भन्नु त? तपाईँ हामीले त्यसको खोजी गर्नुपर्छ। तर हामीले राजनीति गरेकै कारणले मिठो खानुहुन्न, राम्रो ठाउँमा बस्नुहुन्न, लाउनुहुन्न भन्ने कुरा होइन। आफूसँग भएको स्रोत साधनलाई सदुपयोग गरेर मेरो शिक्षा त मेरो स्रोत हो नि, त्यसको सदुपयोग त्यसलाई बेच्न सक्छु नि। मैले दिनमा 1 घण्टा बिहान पढाएँ भने मैले केही कमाउन सक्छु नि, त्योबाट मैले लाउन सक्छु नि। यी राजनीति गरेका व्यक्तिहरूको लगानी हुँदैन। तर हो उहाँले भन्नुभयो नि त त्यस्तो छैन नि त। तपाईँ एउटा आदर्शको राजनीति गर्दै हुनुहुन्छ, नैतिकताको राजनीति गर्दै हुनु होला, तर यो प्रश्न एउटा सिम्बोलिक प्रश्न हो। तपाईँ के भन्नुहुन्छ? आज मलाई त्यसो भन्नु, तपाईँ के व्यापार बिजनेस के छ, तपाईँ साइडमा के गर्नुहुन्छ भन्नु हो? यही कुरामा तपाईँहरूको समस्या छ क्या। म मास्टर्स इन सोसियोलोजी, मैले रिसर्च काम गरिरहेको छु। अब यसरी तपाईँहरूको अगाडि भन्दाखेरि कुन चाहिँ विषयमा रिसर्च, कहाँबाट रिसर्च, त्यो निकाल्नुहोस्। के मेरो व्यक्तिगत जीवन छैन? मैले कमाएर खाने अधिकार मेरो होइन? म राजनीतिक व्यक्ति, राजनीतिक विद्यार्थी नेता भयो। राजनीति पेसा हो कि यो सेवा हो कि हो भनेर तपाईँले हेर्नु भएको छ? कस्तो एनालाइसिस दिमागमा के कुरा खेल्छ? पेसा हुँदै होइन, पेसा अनि विभिन्न पेसाका आफ्ना विधाहरू छन्। आज हेर्नुहोस् त, राजनीतिमा दलाली छ, एउटाले एउटा कारोबार गर्छ, अर्कोले त्यस्तो गर्छ, फेरि बार्गेनिङ, यस्तो राजनीति हुन्छ त? भन्नुहोस् त। ठेकापट्टा आफै लिने, आफै त्यो डोजर चलाउने। यस्ता राजनीतिमा यस्ता मान्छेहरूलाई संरक्षण भयो, हो हायर गराउने काम भयो र इन्ट्री गराउने काम भयो। सबभन्दा त्यो कुरालाई चाहिँ ब्लक गर्नुपर्छ। पार्टीभित्रै भएका आचरणहीन व्यक्तिहरूलाई शुद्धिकरण गर्ने, उनीहरूकालाई थ्रेड दिने, उनीहरूलाई पार्टीभित्रैबाट स्पष्टीकरण सोध्ने जस्ता कुराहरू हामीले गर्दै जाने र बाहिरबाट चाहिँ शुद्ध आचरण भएको विशुद्ध सामाजिक सेवामा, विशुद्ध राष्ट्रको सेवामा लाग्ने त्यो खालको एउटा मनोभावना भएर मैले चाहिँ केही न केही आफ्नो तर्फबाट मुलुकलाई कन्ट्रिब्युसन गर्न सक्छु भन्ने एउटा भावनाबाट गाइडेड मान्छेहरू चाहिँ पोलिटिक्समा इन्भल्भ हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामी त मुलुकका राज्यका लागि हो, जनताका लागि। किन आयो भने फ्रस्ट्रेसन किन आयो त? आज युवा पुस्तालाई सोध्नु, तपाईले अघि नै भन्नुभयो दलालीकरण भयो। आज ठेकदारहरूलाई, माफियाहरूलाई, 2 नम्बरी काम गर्नेहरूलाई, फटाहरूलाई, समाजका विकृत मानसिकता भएका मान्छेहरूलाई आज राजनीतिमा प्रवेश दियो, टिकट बाँडियो। अनि यो राजनीतिले सजिनाजी, तपाईँ एउटा व्यक्ति त मैले भनिहालेँ नि त, आदर्शको तपाईँले मूल्य मान्यतामा हुनुहुन्छ होला, चाहे त्यो कांग्रेसमा होस् चाहे जुनसुकै पार्टीमा होस्। यो सिम्बोलिङमा तपाईँ सहमत कि असहमत उहाँको तर्कसँग? अब यो विकृति राजनीतिलाई सुसंस्कृत गर्ने या यो राजनीतिलाई चाहिँ सही ट्र्याकमा ल्याउने
तपाईहरु जतिको युवा पुस्ताले नसोच्ने हो भने म भोलि आउने तपाईहरुलाई पनि विरोध गर्ने सम्झनाजीको ठाउँ छ त। कुरामा 100% सहमत हुँदै गर्दाखेरि तपाईलाई म अर्को कुरा के पनि जोड्न चाहन्छु भने जुन क्षेत्रमा तपाईँ इन्भल्भ हुनुहुन्न त्यसको विषयमा बोलेर त केही पनि लाग्दैन। यहाँ मैले तपाईँलाई अलिकति भन्छु, हिजो हरेक राजनीतिक रूपमा मेरो क्याम्पस पाटन क्याम्पस हो, क्याम्पस कमिटीबाट एकजना या एउटा क्लास एउटा सेक्सनबाट एकजना, त्यो भनेको 500 को एकजना हुन्छ। 10,000 विद्यार्थीबाट 50 जनाको कमिटी बन्छ, अनि त्यो 50 जनाबाट कतिजना नेता बन्छ? बन्ने एकजना दुईजना होइन। अनि त्यो एक दुई जनाले गरेको नेतृत्व त्यो 10,000लाई त प्रभावित भयो नि। हरेक युवालाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने विकृति छ देखियो, भ्रष्टाचार छ देखियो, राज्यमाथिको दलाली पनि देखियो। अब राज्यको नेतृत्वमा तपाईहरु आफै इन्भल्भ हुनुहोस्। तपाईँ आफ्नो काम हिजोको जस्तो सडक आन्दोलनमा त हामीले आउनुस् भने छैनौँ। अब आजको दिनबाट आफूले सक्ने श्रमदान गर्नुहोस्, आफूले सक्ने श्रमलाई बेच्नुहोस् र राजनीतिमा पनि लगानी गर्नुहोस्। आज दैनिकको त म कुरा गर्दिनँ, सरदर नेपाली दाजुभाइहरू विशेष गरी युवाहरू 80 लाखको हाराहारीमा तथ्याङ्कले बताउँछ युवाहरू विदेशमा छन्। यो प्रति तपाईहरु चिन्तित हुनुहोस्, मेरो आग्रह छ। देश बनाउने सपनाको कुरा गरिहाल्यौँ, अलिकति म कोट्याउँछु, त्यसपछि अन्य विषयवस्तुमा लागौँला। सम्झनाजी मलाई भन्नुहोस्, तपाईहरुले देश बनाउने सपना देखिरहँदा युवा पुस्ता आएको छैन, यी अहिलेका नेताहरूप्रति जनताको फ्रस्ट्रेसन जसरी देखिरहेको छ, यस्तो परिस्थितिमा अबको 10 वर्षमा देश बनाउने त्यो अनुहार र त्यो पुस्ता त्यो नेतृत्व देख्नुहुन्छ? अहिलेको दलहरूमा छन् ती नेता? देख्छु, म एकदमै देख्छु। पार्टीभित्रको युवा नेताहरू राम्रो भिजन भएको हुनुहुन्छ। उहाँहरू आफूलाई त्यही अनुसार आफूले करेक्सन गर्दै उहाँहरू चाहिँ देशको नेतृत्व हाँक्न सक्ने एकदमै क्षमतावान नेतृत्वहरू हामीसँग हुनुहुन्छ र उहाँहरूलाई एउटा पार्टीको उच्च तहमा शीर्ष तहमा पुग्नका लागि समय लाग्छ। समय लाग्ने हामीले हुँदा बुढेसकाल लागिहाल्छ, त्यसपछि चान्स आउँछ। हेर्नुहोस्, त्यो देखिया छ नि त नेपाली पोलिटिक्समा, हैन? त्यो पार्टीभित्रको त्यो अलिकति र्याङ्किङले गर्दाखेरि युथहरू अलि अगाडि जान सक्ने बाटो चाहिँ अलिकति ब्लक भएको जस्तो देखिन्छ। त्यो पार्टीको महाधिवेशनमा होस् चाहे चाहिँ आम चुनावको सन्दर्भमा होस्, टिकट बाँड्ने कुरामा होस्। त्यस कारणले गर्दाखेरि उहाँहरू इच्छा शक्ति हुँदाहुँदै पनि बाहिर फोरममा उहाँहरूले एकदमै काम गरिराख्नु भएको हुन्छ, तर निर्णायक तहमा नीतिगत रूपमा पोलिसी लेभलमा उहाँहरू पुग्ने जुन इच्छा शक्ति हो त्यसको लागि अलिकति टाइम लागेको छ। अबको 10 वर्षमा चाहिँ अब युवा नेतृत्वहरू यो मुलुक हाँक्नका लागि तत्पर हुनुहुन्छ र उहाँहरूले केही न केही यो मुलुकमा परिवर्तन ल्याउनुहुन्छ र हाम्रा सपनाहरू केही न केही यसमै मैले थप क्रस गरिदिहालेँ। यो देश बनाउन नेपाली नेताहरूमा त इच्छा शक्ति छ, तर यसमा बाह्य इन्ट्रेस्ट बढी हावी भएको कारणले गर्दा देश बन्न सकेन भन्ने यो निराशावादी प्रश्न र एउटा स्वाभाविक प्रश्न आउँछ। त्यो त मुलुक राज्य सञ्चालनको विगतदेखिको अहिलेसम्मको प्र्याक्टिसलाई हेर्दाखेरि केही न केही बाह्य इन्फ्लुएन्स आएको चाहिँ देखिन्छ, प्रभाव चाहिँ छ नै। त्यही त हाम्रा नेताहरूको हातखुट्टा बाँधेर कसरी विकास हुन्छ, कसरी देश बन्छ भन्नेहरू छन् भन्न खोजेँ मैले। विकासका लागि हातखुट्टा बाँधेको छैन, चाइनाले पनि बाँधेको छैन, इन्डियाले पनि बाँधेको छैन, अमेरिकाले पनि सरकार गिराउने बनाउने यी तिग्रमबाजहरूमा चाहिँ हेर्ने हो भने यसले गर्दा पनि नेपालको अनस्टेबिलिटी अर्थात् यसमा चाहिँ जो राजनीतिक स्थायित्व हुनु पर्थ्यो यो त पार्टीभित्रको युनाइटनेस नभएर पनि हो नि त। हामीले देखिरहेछौँ नि त अपोजिसन पार्टीको पनि त्यो यो कहिलेसम्म बुझ्ने त अब हामीले जबसम्म राजनीतिक 10 वर्षको मैले भिजन बताइरहेको छु। 10 वर्ष अबको कोही नेता देख्नुहुन्छ देश बनाउने छ? अनि अहिले भर्खरैको उदाहरण हेरौँ, अहिले भर्खरकै सरकार पनि के भारतले नै ढाल्या हो त? तर शङ्का त छ नि त, 6 घण्टासम्म भित्र गुपचुप के भेट भयो भारतीय रको प्रमुखसँग भन्ने प्रश्न त छ नि, हैन? त्यो त भारतले भन्न मिलेन, केपी शर्मा ओलीले भन्नु पर्यो नि त। उहाँले सरकार ढलेको होइन, राज्यका विभिन्न व्यक्तिले चाहिँ राज्यको निकाय पछाडि रहस्य के छ भन्ने कुरा पनि त स्टडी गर्नु पर्यो नि त। लगत्तै नेपालमा भारतीय गुप्तचरको प्रमुख आएर प्रधानमन्त्रीसँग भेटवार्ता गर्छ, राजा ज्ञानेन्द्रसँग भेटवार्ता गर्छ। तपाईँ हामीले अलिकति तथ्यपरक कुरा गर्नुपर्छ। जुन कुरा सुनियो त्यसलाई चाहिँ हामी नबनाऊ, हामीले नभनौँ, तपाईँ हामीले या तथ्यपरक छ भने गरौँ। सार्वभौम संसदलाई म चाहिँ मेरो राज्यको निकायमा अधिकार प्रधानमन्त्रीलाई कहाँबाट आयो त संविधानमा नभएको? म चाहिँ के भन्छु भने आजसम्म हाम्रो राज्य स्वतन्त्र छ, आजको दिनसम्म राज्य स्वतन्त्र छ र त्यही स्वतन्त्रताको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको जुन पनि कदमहरू छ त्यसलाई चाहिँ हामी सहर्ष स्वीकार। गलतलाई तपाईहरु गलत भन्न नसक्नु नै तपाईहरुको ठूलो चाहिँ गम्भीर तपाईले त्यो त भन्न पाउनु भयो, तर तपाईलाई जे ठीक लाग्छ त्यो कुरा त प्रधानमन्त्री बन्ने विकल्प त थियो नि त संसदमा, संसद फेस गरेको भए त थुप्रै विकल्पहरू थियो नि त। तपाईहरु चुनावमा जान डराउनुको कारण हो नि त यो त। भोलि चुनाव गरौँ, भोलि नेपाली कांग्रेसबाट प्रधानमन्त्रीको नेतृत्वमा आउन सक्नुहुन्छ। सरकार बन्नै नसक्ने अवस्थामा पो भोलि संसद विघटन गर्ने अन्तिम विकल्प हुन्थ्यो, जनादेशमा जान सकिन्थ्यो, ताजा जनादेश लिएर फेरि अर्को सरकार बनाउन सकिन्थ्यो। तर यो अस्थिरता केका लागि भन्ने कुरा हो के?
मैले दुई त्यही तिहाई भएर बहुमतको भनेको, सरकार यस्तो दिइसकेपछि यो गोल चक्रव्यूहको यो परिस्थितिमा देश बन्ने सपना त देख्न मिल्यो तर साकार हुन्छ है तर यस्तो हो हामीले चाहिँ ठुलो कुरा बाहिरको कुरा देखेर बाहिर धेरै निस्किरहन आवश्यक हुँदैन। दुई तिहाई बहुमत ल्याउँछ त केपी शर्मा ल्याउनु पर्यो ल्याउँछ त ल्याउनु पर्यो नि त प्रधानमन्त्री बन्नुमा 50 लाख समानुपातिक मत ल्याउनु हाल्नु। ल्याउनु पर्यो होइन 5 लाख भोट ल्याउनु न त्यही भएर चुनाव गर्नुहुन्न उहाँले ल्याउनु पर्यो होइन त्यो हुँदैन तपाईले त उहाँले के पनि भोट ल्याउन सक्नुहुन्न ल्याउँछ र दलको प्रत्यक्ष निर्वाचनमा पनि बहुमतको पार्टी हुन्छ 1 नम्बरको पार्टी हुन्छ समानुपातिकमा 50 लाख भोट ल्याउँछु भन्नुभएको उहाँले लोकतन्त्र नमान्ने गणतन्त्र नमान्ने अनि निर्वाचन तपाईँ- तपाईँ नेकपाको अध्यक्षको त जिम्मा नलिनु न तपाईँ होइन, आफ्नो उहाँ संगठनको राज्यको जिम्मा लिनुहोस्। प्रधानमन्त्री हो, मुलुकको राज्यको प्रधानमन्त्रीले मुलुकको हुँदाखेरि तपाईँले बोल्न पाउनुभयो मुलुकको तर प्रधानमन्त्री- उहाँले नेकपाको अध्यक्षको हैसियतले निर्वाचनमा जाने तयारीको कुरा गर्दै हुनुहुन्छ उहाँले हो किन होइन उहाँले प्रधानमन्त्री हुँदै गर्दाखेरि घोषणा गर्नुभयो नि त सबै राजनीतिक दललाई तयार हुनुहोस् तपाईँ जनादेशको लागि जनतामा जानुहोस् भोट ल्याउनुहोस् म 50 लाख भोट ल्याएर देखाउँछु दुई तिहाई बहुमत ल्याउँछु केपी शर्मा ओलीको पक्षमा बहुमत आउँछ भनेर बोलिराख्नु भएको छ यस्ता हावा कुरा अनि त्यो निर्वाचनमा जानलाई जाऊ न त केपी शर्मा किन ओलीले जाने ल्याउँदैन भने भने त्यो निर्वाचन केपी केका शर्मा लागि ओलीले भन्ने जिम्मा कुरा हो लिन्छ त? निर्वाचन त हिजो 5 आज वर्षको लागि बनाएको संसद होइन के फेरि लागि निर्वाचन भन्ने हो के फेरि तपाईँ हामी यो अबको राज्य समीकरणको अहिलेसम्म मिलावट विकास कस्तो हुन्छ निर्माण के भन्नु त? भयो यो तपाईँले सरकार सफल कि असफल भन्ने कुरातर्फ जाउँ नि त संसद किन विघटन भयो त्यहाँसम्म जाउँ केपी शर्मा ओलीले गर्नुभएको काम उहाँले गर्नुभएको निर्णयले त केही न केही देखिएको छ अबको सहमतिको सरकारले राज्य कहाँ पुग्छ उहाँले हेर्नु त? भनिसक्नुभयो, अब मैले को केही हुने काम गर्न पाइनँ, अब यहाँ त्यही भएर हेर्नु मैले संसद विघटन सम्झनाजी गर्नु हेर्नु है पर्यो अब प्रधानमन्त्री को काम त के बन्ने अब सहमतिको सरकार के हुन्छ हेर्नु त बेइज्जत हुँदैन जिन्दगीभर शासन स्थापना जिन्दगीभर गर्नुपर्छ। तपाईँहरूले राजनीतिक ठाउँमा चाहिँ खुट्टा टेकेर हिँड्न संसद सकिन्न विधि भनेको विश्वको अबको शासन युवा हुनु हो, हेर्नु है संविधान मानिनु अब हो। यो चाहिँ ग्लोबल युथ हो संविधानमा टेकेर यो चाहिँ डिजिटल राज्य युथ अगाडि हो बढ्नु हो। यो अबको व्यक्तिगत युवाहरू होइन, अब व्यक्तिगत अब कुरा हो। फर्केर त हेर्नु पर्यो नि त आज तपाईँ हामीले जान्दा जान्दै होइन, बुझ्दा अब 4 बुझ्दै महिनामा चुनाव हुन्छ भने 1 2 3 आधार भन्नुस् त मलाई चुनावी के छ? तयारीमा त जानु पर्यो नि तपाईँ निर्वाचन आयोगले चुनाव तोक्नु पर्यो निर्वाचन आयोगले नतोक्दाखेरि अनि सर्वोच्चले अहिलेसम्म डिसिजन गर्न नसक्ने विचाराधीन मुद्दा छ ती निकायहरूलाई हामीले त्यो तयारीको निम्ति त भन्न सक्नु पर्यो नि तपाईँ हामी राज्यका दबाव समूह त हो नि होइन चुनाव गराउने मनसा होइन तपाईँ हामी एउटा अभियान त हो नि निरङ्कुश एउटा तानाशाह बन्न खोज्नु भएको छ उहाँलाई त्यो लहर चलेको छ तपाईहरु चुनावको उहाँ चाहिँ- पक्षमा हुनुस् हामी भोलि चुनाव उहाँले गर्ने चाहिँ अब म राजतन्त्रको चुनावको कुरा पक्षमा गर्नुहुन्छ छु कि, हामी धर्मनिरपेक्षताको चुनावको पक्षमा कुरा भनेर गर्नुहुन्छ कि होइन उहाँले अब जनतालाई के खुराक दिएर के चारो दिएर आफ्नो पक्षमा जनताको चाहिँ मेन्टालिटीलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ भन्ने विषयमा उहाँले चाहिँ दाउ लगाइराख्नु भएको छ कि देशी टुक्रो विदेशी लगाइराख्नु शक्ति भएको छ। आए मलाई काम गर्न दिएन मलाई हटाउन पार्टी भित्रैबाट असहयोग भयो भनेर उहाँले भन्नुभयो त होइन देशी विदेशी शक्तिलाई त म को हो चिन्दिनँ उहाँले भनिसक्नु भयो त मुखले त त्यो बोलिरहनु भएको छ त अनि काम गर्न दिएनन् भनेर कसैले पत्याउँछ उहाँले त म भारतलाई मान्दिनँ कसैलाई मान्दिनँ नेपाल सार्वभौम मुलुक हो हामी त पहिल्यैदेखि हामी कसैको अधीनमा बसेनौँ भनेर भनिराख्नु भएको छ तर उहाँले। एउटा प्रश्न म गर्न मन लाग्यो यी देखिएका कयौँ पात्रहरूमध्ये तुलनात्मक रूपमा चाहिँ राष्ट्रवादी र जनताको बिचमा लोकप्रिय नेता त केपी ओली है प्रधानमन्त्रीज्यू त हो नि है कसरी हो तपाईँले भन्नुहोस् त खै होइन जनमत देखेर के मैले कारणले? भन्ने कसरी जस्तो जनमत? उहाँले लिएका कयौँ निर्णयहरू नाकाबन्दीको सवालमा राष्ट्रियताको सवालमा लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा प्रकरण होस् देशमा विकासका कामहरू होस् मुलुकमा उहाँको सरकार छ अनि उहाँ चाहिँ भारतीय सेना आएर परेड खेलिसक्छ बाटो बनाएर मानसरोवरको त्यहाँ गएर मन्त्री आएर उद्घाटन गरिसक्छ अनि नेपालको सरकारलाई बल्ल जानकारी हुन्छ उहाँले जनताको आँखामा छारो हाल्नलाई बडो राष्ट्रवादीको नाटक गर्नुहुन्छ अघिल्लो दिन संसदबाट सबले भर्र ताली बजाएर चाहिँ चुच्चे नक्सा पास गर्छ भोलिपल्ट किताबमा सब नेपालभरिको सबै पाठ्यक्रममा चाहिँ चुच्चे नक्सा हालौँ भन्दाखेरि उहाँले छापाखानामा प्रकाशनमा फोन गरेर सिधै त्यो किताब छाप्न काम बन्द गर्नुहोस् भनेर उहाँले चाहिँ रोक लगाउनुहुन्छ त्यही हो राष्ट्रवादी भनेको राष्ट्रवादी उहाँले गवारमा राष्ट्रवादी हो राष्ट्रवादी कि नै बोलीमा देख्नुहुन्न। राष्ट्रवादी किन रहेछ यस्तो मलाई एक्ज्याक्ट कहाँ क्लास गएको सूचना छ? एक्ज्याक्ट अब सुन्नु तपाईँ है देखाएको एक्ज्याक्ट छ? क्लास चाहिँ याद भएन कक्षा 8 र 12 कोमा हुनुपर्छ चुच्चे नक्सा सहित छापिसकेको छ तपाईँ छैन त्यो। तपाईँ यो इन्फर्मेसनबाट पछाडि हुनुहुँदो रहेछ अब वैशाखबाट आउने किताबमा चाहिँ त्यो सुरु भइसकेको छ र राज्य निकाय आफ्नो देशभक्त मेरो राज्यलाई मैले माया गर्छु या हाम्रो राज्यमा चाहिँ म सुरक्षित छु भन्ने कुराको आवाज दिलाउने त केपी शर्मा ओली नै होला खै नि त कुटनीतिक पहल गरेको अहिलेसम्म सरकारमा त उहाँ हुनुहुन्छ त उहाँलाई कसले तपाईँ रोकेको छ भने तपाईँ तपाईँ हामीले चाहिँ आफ्नो कुटनीतिक नोट पठाएको उहाँ त प्रधानमन्त्रीको अस्ति- देखावटी राष्ट्रवाद हो भन्ने उहाँहरूको तर्क किन यस्तो हाबी भयो होइन मन्त्रीमण्डल पनि गयो त इन्डिया नदेखाउने खालको राष्ट्रवाद तपाईँहरूले देखाउँदै आउनु होला तर प्रधानमन्त्रीले जुन रूपमा यो राज्यप्रति आफ्नो कामबाट देखाउनु भएको छ आफ्नो राज्यमा ल्याउनु पनि के चुच्चे नक्सा आउँदा तपाईँ हामी खुसी भएनौँ र
त्यो नक्सा आकै हो। हिजोको हाम्रो भौगोलिक बनौटै त्यही छ नि त, हिजोको हाम्रो भौगोलिक बनौटै त्यही छ। हाम्रो सीमामा प्रत्येक समस्या छ। संसदबाट किन पास गरियो त? अनि त्यो पास गरेको अहिले नक्सा आएको छ, हेर्नु त किताबहरू हेर्नुहोस्। तपाईँ इन्फर्मेसनबाट अलिकति पछाडि हुनुहुँदो रहेछ, त्यसलाई अगाडि बढाउँ। भूमि आउँछ। प्रधानमन्त्रीले हामी त्यो भूमि ल्याउनको निम्ति सम्पूर्ण नेपालीहरू एकजुट हुन तयार छ। नाकाबन्दीको बेला उहाँले अडान लिनुभयो, त्यसपछि लगत्तै भारत भ्रमण जानुभयो, फेरि मोदी नेपाल आउनु राज्यको निकाय हो त, राज्यका व्यक्तिहरू भण्डारीको चाहिँ राष्ट्रपति कार्यालयमा रात्रि भोज गर्नुभयो के उहाँहरूले। त्यही हो चट्टानी अडान भनेको नाकाबन्दीको। होइन, दुई देशको बिचको अब एउटा यो कूटनीतिक परिभाषाहरू आफ्नै होला, एउटाले अर्कोलाई दिनुपर्ने स्वागत सत्कारको विषय होला। अब म अर्को टपिकतिर आउन चाहन्छु। पछिल्लो समय समाजमा धेरै हत्या हिंसा बलात्कार जस्ता क्रियाकलापहरू भयो। तपाईँहरू दुवैजना महिला नेत्री पनि हुनुहुन्छ, युवा पुस्ताको बडो सशक्त युवा नेता पनि हुनुहुन्छ। यो पछिल्लो समय यति धेरै बलात्कार जघन्य अपराध भनौँ न हुन्छ, तर सरकारको उपस्थिति देखेन, गृह प्रशासन मौन छ, प्रहरी प्रशासन आज झन्डै 13 दिन बितिसक्यो भागीरथी भट्टको चाहिँ हत्यारा पत्ता लाग्न सकेन, 2.5 वर्ष बितिसक्यो निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेन। सरकार असफल भएको यो मामलामा शान्ति सुरक्षा, अमन चयन, जीवधनको सुरक्षा, जनतालाई सरकारका विभिन्न निकायले काम गरिरहेको छ र अपराधीको चाहिँ कुनै पनि जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, लिङ्ग हुँदैन, केही पनि हुँदैन। र अपराधीलाई कानुनको दायरामा ल्याउनको निम्ति मैले देखेको ठाउँमा, मेरो वरिपरि या मैले सक्ने ठाउँमा चाहिँ सरकारको कानुनलाई कुरेर बस्ने कुरा पनि होइन। र यो एकदमै भावनात्मक रूपमा पनि हामीलाई निकै पीडादायक कुरा पनि हो। र हुन त यो किन झिक्नुभयो थाहा छैन, हामी महिला भएकै कारणले करणीको कुरा झिक्नुहुन्छ भने त त्यसलाई स्वीकार्दैनौँ। तर राज्यभित्र भएका विभिन्न घटनाहरूमध्ये होइन, समाजमा छोरीचेलीहरू किन असुरक्षित भयो भने के हो त कारण? त्यो असुरक्षित हुनुको कारण त हामीलाई क्रिमिनल सोसाइटी किन बन्यो? क्रिमिनल सोसाइटी हुनुको कारण त बरु हामी त्योबाट कतिसम्म भिक्टिम छौँ भन्ने कुरा चाहिँ एउटा बहसको कुरा बन्न सक्ला। तर केटी मान्छेलाई नै ल्याएर फेरि तपाईँहरू करणी किन हुन्छ भन्नु त त्यो त लाजमर्दो कुरा भयो नि। हुन्छ भनेर सरकारको उपस्थिति देखेन भनिरहेको छु। सरकारको उपस्थितिको निम्ति त सरकार ठाउँ ठाउँमा महिला भएको कारणले तपाईहरु सुरक्षित हुनुपर्छ, हाम्रो छोरीचेलीहरू सुरक्षित हुनुपर्छ, कानुन दण्डनीय भएन कि? हाम्रो समाजमा किन क्रिमिनल बढे, किन अपराधीहरू बढिरहेका छन्, क्राइम किन बढिरहेको छ? कानुनी रूपमा हामी कानुन चाहिँ महिला मैत्री हुनुपर्छ भन्नको निम्ति त हामी जतिको को चाहिँ लाग्यो होला भन्नु न। हाम्रो जेनेरेसन हो नि बढी भिक्टिम भएको। राज्यमा शान्ति सम्झौता, शान्ति प्रक्रिया आइसकेपछि छोरी स्कुल जान्छ भने आमाले दिनभरि सोच्नुपर्छ मेरो छोरी घर। तपाईँ आफै भन्नु न, एउटा केटी मान्छे टोइलेट जाँदा प्रत्येकचोटि केटी साथी लिएर किन हिँड्छ भन्छ नि। यही काठमाडौँमा पनि हामी पनि अहिले हिँड्दाखेरि प्रत्येक केटी मान्छे चाहिँ टोइलेट जाँदा किन अर्को केटी साथी लिएर जान्छ भनेर प्रत्येकले सोधिरहेकै हुन्छ। राज्य अभिभावक हुन सक्यो कि सकेन यो मामलामा? जस्तो सुरक्षाको मामलामा मैले जीवधनको सुरक्षा, भागीरथी भट्ट र निर्मला पन्त ताजा एउटा स्मरणको रूपमा मैले सम्झना गराइरहँदा के भन्नुहुन्छ खदरजी? सरकार त अहिले पूर्ण रूपमा हरेक क्षेत्रबाट असफल भइसक्यो। त्यसमाथि जनताको शान्ति सुरक्षा गर्ने मामलामा त विगतका दृष्टान्तहरूले हामीलाई बताइसकेका छन्। निर्मला पन्तदेखि गुलाब खातुनदेखि सम्झना कामीदेखि अहिलेसम्मको स्थिति भागीरथी भट्टको अवस्थासम्म आइपुग्दा कुनै पनि अपराधीलाई समातेर कानुन बमोजिम कारबाही गर्न नसक्नु र तिनै अपराधीको संरक्षण गर्नका लागि गृह प्रशासन लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू लाग्ने र प्रहरी प्रशासन समेतको मिलिमतोमा चाहिँ अपराधीहरूलाई उम्काउने काम जो गरिएको छ त्यसले दिनदिनै समाजमा घटना घट्ने कुरालाई प्रश्रय दिइरहेको छ। र राज्यकै संरक्षण हो त त्यसो भए? त्यो त 100% देखिएकै छ नि। तर एउटा जनमत के आएको छ भने अब बलात्कारी र हत्यारालाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, यो कानुन संशोधन गर्नुस् भन्ने माग पनि उठिरहेछ। मेरो पनि माग हो, त्यो हुनुपर्छ। कानुन फितलो भएर पनि अहिले यो मुलुकमा चाहिँ हरेक अपराधीहरूले चाहिँ खुलेआम चाहिँ अपराध गर्दै हिँडिरहेको अवस्था छ। र राष्ट्रपतिले विद्या भण्डारी हाम्रो सम्माननीय राष्ट्रपति हुँदै गर्दा महिला एउटा राष्ट्रपति पाउनु भएको छ, हाम्रो गर्वको कुरा पनि हो। प्रधान न्यायाधीश पनि हुनुभयो, सभामुख पनि हुनुभयो यो मुलुकमा हैन। तर दण्डहीनताको कुराहरू गर्ने हो भने, अहिले अपराधका कुराहरू गर्ने हो भने, बलात्कारका कुराहरू गर्ने हो भने यो मुलुकमा दिनानुदिन असंख्य छन्। अस्ति भर्खर तपाईले न्यूज पेपर हेर्नु भएको होला, 2 देखि 3000 जति बलात्कारहरू निर्मला पन्त भन्दा यताका बलात्कारीहरू 3 वर्षमा मात्र हेर्ने भने कयौं आइसकेको अवस्था छ। 17 जनाले त ज्यानै गुमाइसकेको अवस्था छ। जाँदा जाँदै मैले एउटा सिम्बोलिक दुवै जनालाई प्रश्न राख्न चाहन्छु, त्यसपछि हामी कार्यक्रमबाट बिट मार्छौँ। मलाई एउटा कुरा भनिदिनुस्, समाजमा छोरीचेली असुरक्षित भए, अभिभावकहरू पनि चिन्तित छन्, त्यसमा पनि अब यो खास गरी एउटा किशोरीहरूको अवस्था जुन अन्डर 18 को चाहिँ एजमा चाहिँ बढी अट्याकिङ भएको देखिन्छ यी घटनाक्रमहरूले, त्यो एजको परिस्थिति नै त्यस्तै हो कि सायद हाम्रो समाजमा त्यो किसिमको एउटा माइन्डेड बनाएर क्रिमिनलहरू हिँडिरहेको देखिनुहुन्छ कि समाजमा अवेरनेसको कमी हो कि कानुन नै फितलो हो कि के गर्यो भने अब बलात्कारीलाई चाहिँ हामी हदैसम्म कारबाही गर्नुपर्छ, के गर्नु पर्ला जस्तो लाग्छ? त्यसमा अब एउटा फ्याक्ट
एक्टरले मात्रै काम गर्दैन, जनचेतनाको कुरा पनि त्यत्तिकै, अवेरनेसको कुराहरू पनि त्यत्तिकै जरुरी छ। गाउँघरमा कतिपय पिछडिएको ठाउँहरूमा जुन खालको त्यो शिक्षाको अलिकति कमी भएको ठाउँमा त्यहाँ पनि कहिलेकाहीँ चाहिँ धेरै कुराहरूको चेतना नभइसकेको अवस्थामा पनि अलिकति युवतीहरूमा समस्या देखिएको छ। त्यसै गरी राज्यको उपस्थिति दोस्रो मुख्य कुरा, त्यहाँ चाहिँ राज्यको उपस्थिति नदेखिनु र समयमै चाहिँ उनीहरूले चाहिँ कानुनी उपचार नपाउनु, होइन, यो सचेतना नै हो। हामीलाई चाहिँ एउटा महिलालाई चाहिँ समाजले कस्तो रूपमा हेर्छ भन्ने कुरा हो। यसलाई चाहिँ र एउटा महिलामाथि हातपात गर्दाखेरि महिलामाथि हातपात गर्दाखेरि चाहिँ के खालको सजायहरू छ, सजाय चाहिँ कमजोर हुनु हो, यो संविधानमै तोकिएको कुरा हो। फाँसी नै माग त हामीले हिजो सडकबाट फाँसी नै माग त गरेको हो, तर हामी नेपालले चाहिँ मानव अधिकार आयोगसँग गरेको विभिन्न सिग्नेचरहरूले गर्दाखेरि चाहिँ फाँसी त नेपालमा हुँदैन भने केही हदसम्मको कानुनी कारबाही चाहिँ हुनुपर्छ। तपाईले घटना हेर्नुभयो होला, भिडियो हेर्नुभयो होला, बैतडीको त्यो आमाको पीडा, त्यसमा पीडा हामी जस्तो पीडाको हुन्छ। हामीले प्रत्येक ठाउँमा भनेकै छौँ, यदि अपराधी त्यहाँ छन् भने अपराधीलाई चाहिँ हाम्रो बिचमा ल्याइदिनुहोस्, प्रत्येक केटी मान्छेहरूको बिचमा ल्याइदिनुहोस्, त्यसलाई हामीले सजाय दिन्छौँ। हामीले के गर्नुपर्छ, हामीलाई पनि सजाय दिन आउँछ। यी यस्ता घटनाहरूबाट विपद छ, हामी जस्तो विपद छ को होला? हामीले देखिरहेका चिनिरहेका बहिनीहरू तपाईहरू हामीसँग चाहिँ विभिन्न घटनाक्रममा हिँडिरहँदाखेरि राज्यलाई किन टच हुँदैन भने के यी घटनाहरू घट्छन् तर अपराधी पत्ता हाम्रो कानुनी फितलो छ। सर्वप्रथम त उहाँले भन्नुभयो मानव अधिकार आयोगदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा भएका जुन कानुनी व्यवस्थाहरू छन् त्यसलाई चाहिँ त्यसको गाँठो फुकाउनु पर्यो, त्यो कुरालाई चिर्नु पर्यो र नेपालमा फाँसीको सजाय हुनु नै पर्छ। म त्यसको माग गर्न चाहन्छु। र अर्को कुरा चाहिँ भन्नु न, अर्को कुरा चाहिँ अब दिनदिनै यस्ता किसिमका हत्या, हिंसा, बलात्कार, यस्ता किसिमका अपराधिक घटनाहरू जो समाजमा भइरहेका छन् त्यो कुरालाई आफ्नो ठाउँबाट सबैले चाहिँ सबैभन्दा पहिले राज्यलाई अनुभूति होस्, राज्यले महसुस गरोस्, राज्य नै अभिभावक हो। राज्यले जबसम्म यसलाई चाहिँ भनौँ न नियन्त्रण गर्न सक्दैन या यस्तो कुरामा स्ट्रिक्टली हुँदैन तबसम्म गाह्रो नै हुन्छ। म यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु, बडो महत्त्वपूर्ण समय र विचारको लागि। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष डिबेट कार्यक्रम सार्वजनिक बहसमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युथ र एनर्जेटिक दुईजना महिला नेत्री हामीसँग हुनुहुन्थ्यो, युवा नेत्रीहरू, खास गरी नेकपा ओली पक्षधर नेत्री सजिना थापा मगर र त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसको युवा नेत्री सम्झना केसी हुनुहुन्थ्यो खत्री। उहाँहरू दुवैजनासँग पछिल्लो समयको यो विकसित राजनीतिक घटनाक्रम र समाजमा भइरहेका कयौँ आपराधिक हत्या, हिंसा, बलात्कार जन्य क्रियाकलापको विषयमा र देशप्रति युवा पुस्ता कतिको चिन्तित छन् त, के साँच्चीकै अबको 10 वर्षमा यो देशलाई बनाउन सक्ने त्यो ल्याकत भएको नेता छ, यी लगायतको विषयहरूसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिम, प्राविधिक मित्र र आजका अतिथि द्वयसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।